अस्ति पनि अलिकति अप्ठ्यारै भएको थियो। सेवा सङ्गम सर सेवा सबैलाई सेवा अब सङ्गम सरको पनि म परिचय गराइदिन्छु। सङ्गम सर यहाँनिर हाम्रो बिबी रोक्दम सर सिक्किमबाट हुनुहुन्छ। अनि म मिडियामा हेरिरहेको छु, सबै सोसियल मिडियामा तपाईको निकै जोरदार अनि फेरि तपाईहरु निकै लागि पर्नु अगाडिदेखि म चिन्छु तपाईलाई। भाषाको लिपिको लागि पर्नु भएको मलाई थाहा छ। हजुर हजुर अनि यो चाहिँ सबै यहाँ हाम्रो विश्व शान्तिमा हुनुहुन्छ है। हजुर हजुर अब हजुर विश्वभरि हाम्रो विचारलाई पोखाउन सक्छौँ है। म त विश्वकाललाई जीवनभरि भुल्दिन। त्यस्तो होइन सर, यो सबै मिलेर गर्ने काम हो। बिबी साङदेवाले मात्र होइन, साङदेवाले मात्र होइन, हामी सम्पूर्ण खम्बुराई किराँतहरूले नै भुल्नु नसक्ने व्यक्ति। त्यस्तो होइन। अनि म उहाँ हाम्रो प्रभात सरसँग पनि म परिचय गराइदिन्छु सङ्गम सरको अघि। उहाँ पनि सिक्किमबाट हुनुहुन्छ। उहाँहरू चाहिँ अरू क्यानाडाबाट अरू कोही आउँदैछ कि आएको छैन होला आज, हेरौँ है। भारती नाना के भयो? म भारती नानालाई एकचोटि फोनै गर्नु पर्यो। म पनि क्यानाडा यादी बानाङ युङसाङ आइडोङ चाहिँ उनका एउटा क्यानाडा युङ आङा सन्दिवा। अच्छा, अब खै हामी सुरु गर्दै गरौँ होला। सुरु गर्दै गरौँ होला रविन सान्देवा। मैले विशेष हाम्रो सिक्किमका सान्देवाहरूलाई चाहिँ यो रिक्वेस्ट गरेको छु आज कि अब हामीलाई बान्तवा युङ त रविन सान्देवाले जहिले पनि सिकाइरहनु भएको छ, तर लिपि पनि अलिकति हेरौँ आज। लिपि राईहरूको लिपि कस्तो हुँदो रहेछ, उहाँहरूले निर्माण गर्नुभएको लिपि, र त्यस लिपिको लागि चाहिँ हामीलाई अलिकति जानकारी दिनुहोस्, अलिकति बताइदिनुहोस् भन्ने हिसाबले चाहिँ मैले उहाँहरू दुईजना एक्सपर्टलाई चाहिँ आज यो क्लासमा निम्ताएको छु। र अब उहाँहरूलाई नै के गरौँ त बिबी सर, म तपाईँलाई कन्ट्रोल दिउँ उसको? हजुर हुन्छ, सरी। अब प्रभात सान्देवा कन्टिन्यू, प्लिज कन्टिन्यू। आउँदैछ सर, टाइम लाग्छ, आउँदैछ। आयो अहिले आयो। यसको हजुर अलिकति अब यो जुन तपाईहरुले देख्नु भएको लिपि छ, यो चाहिँ अहिले हामीले चलाइराखेको माथि चाहिँ अब चाइ छाप लेखेको छ। चाइ छाप भनेको चाहिँ कन्सोनेन्ट यसको मुनि रघुन सान्देवाले नेपालीमा पनि लेख्नु भएको त राम्रो हुने के छ, उहाँले लेख्नु भएन। यसलाई अलिकति वर्णन गरिदिनुहोस् हैन। यो तपाईले भनिदिनुहोस् न मेरोदेखि भन्दा तपाईले त्यहाँदेखि देखाउँदै। हवस् हवस्। रविन सान्देवा अनि सङ्गम सान्देवा, विशेष गरेर है सान्देवा एकदमै वायाङ सेवान्ने हो कि। र यो अब एउटा अवसर विश्वले हामीलाई अगावै म यो वेबिनार मार्फत सम्पूर्णको तर्फको किराँतको तर्फबाट उहाँलाई अगावै मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रममा हाम्रो यो जुन चाहिँ लिपि छ त्यसको बारे सबैलाई बताउन लागि र खासै यसको अनुमति चाहिँ हाम्रो प्रभास शिवाङ सरलाई विश्व सान्देवाले दिनुभएको थियो र प्रभास सान्देवाको अनुमति लिँदै म यो कन्सोनेन्ट, हाम्रो कन्सोनेन्टलाई चाहिँ हाम्रो चाइ छाप भनेर भन्छौँ। यो च आकार है, च आ इ छ आ है, चाइ छाप। अब यो कन्सोनेन्ट चाहिँ, यो चाइ छाप चाहिँ हाम्रोमा 29 वटा छ है, 29 वटा जम्मा छ। त्यसमा चाहिँ अब जस्तै यहाँ भयो क ख ग घ ङ भयो, च छ ज झ
यो यमा चाहिँ ड्यास छ किन भन्दाखेरि चाहिँ य र यो जुन चाहिँ मर्दिन छ य र मर्दिनको काम चाहिँ यो दन्तिनले गर्छ हो कि यो दन्तिनले गरेकोले गर्दाखेरि चाहिँ हाम्रो विशेष गरेर भारतको किरावाहरूले विशेष गरेर अब सिक्किमले यो य र मर्दिन चाहिँ हटाएको छ है। अब यो चाहिँ कम्प्लेक्स भयो यसले चाहिँ हामीलाई केही पनि मतलब त्यति सपोर्ट गरे जस्तो लागेन। हाम्रो भाषामा यो य र मर्दिनको कुनै पनि प्रयोग नभएकोले गर्दाखेरि चाहिँ यसको काम चाहिँ दन्तिनले नै गर्छ भनेर चाहिँ दन्तिनलाई मात्रै है र च छ ज झ मात्रै छ य छैन। यको चाहिँ यले यको हजुर चाहिँ यले अब मर्दिनको चाहिँ नले। हजुर त्यो ठ ठ ड ढ अब यहाँ मर्दिन हुनुपर्ने मर्दिन पनि अब मर्दिन त न नै हो अन्तमा आएर यसको उच्चारण हो कि त्यसले गर्दाखेरि चाहिँ यसलाई दन्तिनले नै बोकेकोले गर्दा हाम्रोमा य र मर्दिन छैन। त्यहाँबाट त थ द ध दन्तिन यो सबै हाम्रो भाषामा प्रयोग हुन्छ। प फ ब भ म यो पनि हाम्रो भाषामा प्रयोग हुन्छ। अनि य र ल व है अब यहाँ ड्यासमा तपाईँले चिनिहाल्नुहुन्छ यो छैन रहेछ भन्ने कुरामा चाहिँ हामीले ड्यास गरेको छौँ है। य र ल व तालविस दन्तिस तालविस मर्दिस दन्तिस है। अब स स स छ हो कि अब यो त याद भइहाल्यो हाम्रोमा तालव्य स्थानबाट आउने कुनै पनि उच्चारण छैन हो कि अनि मध्य स्थानबाट आउने मर्दिस पनि हाम्रोमा उच्चारण छैन। त्यसले गर्दा तालविस मर्दिसको जुन चाहिँ स भन्ने उच्चारण छ त्यो चाहिँ हाम्रो किरावामा दन्तिसले नै सबै बोक्छ। अनि यो लाउँदाखेरि हामीलाई कम्प्लेक्स पनि हुने रहेछ है। युग सापेक्ष अलिकति छिटो हुनुपर्ने भएकोले गर्दाखेरि यो दन्तिस मात्रै है हामीले प्रयोग गर्ने। हामी सबै विशेष गरेर एकेआरएस केकेआरएस हो कि हामी मिलेर चाहिँ यो दन्तिसलाई मात्रै प्रयोग गरौँ भन्ने छलफल हामीले प्रयोग गरेको। अनि दन्तिस ह है अब अड अड्ड पनि छैन हाम्रोमा है अड अड्ड पनि छैन र योहरू पनि हटाएको छ र टोटल चाहिँ हाम्रोमा कन्सोनेन्ट या त चाइ छाप 29 वटा या त 29 वटा हाम्रोमा किरावा या त किरात लिपिमा चाहिँ छ भनेर तपाईँलाई म बुझाउन चाहन्छु हो कि। यस्तै प्रकारले तल जाउँ होप छाप भनेको चाहिँ भवेल हो कि अ ओ प संयोग है छ आ प होप छाप जम्मा 8 वटा छ है भवेलहरू चाहिँ। अब यहाँनिर सिम्पल प्रकारले चाहिँ यहाँनिर देखाइएको छ। यो अ भने त अब यो जुन चाहिँ उच्चारण छ भवेललाई यसलाई क्यारी आउट गर्ने हो कि यसलाई चाहिँ बोकेर लाने एउटा साधन मात्रै हो। तर पनि यो काम लागेकोले गर्दा यो पनि एउटा भवेलमा आउँछ हो कि अ यो आ यो चाहिँ खासमा यो जुन चाहिँ छ यो चाहिँ अब मात्रा हो कि त्यो मात्रालाई चाहिँ हामीले रिसाम भनेर भन्छौँ हो कि अ आ इ उ ए ऐ ओ आउँछ हो कि। अब हाम्रोमा लेख्दाखेरि चाहिँ यो अङ्ग्रेजी जस्तै सर र यसरी लेख्दै जान्छ माथि तल। सान्दिवा ओ भएछ दुईटै ओ भएछ। ओ अच्छा यहाँ लेख्नु सकिँदैन हो हैन ए ऐ ओ औ अच्छा यहाँनिर चाहिँ दुईवटा यो इ लाउनु पर्छ है। यहाँ मैले गल्ती गर्छ यहाँ लेख्नु मिल्दैन हो कि मिल्छ देखि हेरौँ हेर्नुहोस् चाँदिवा लेख्दा सकिन्छ लेख्दा लेखिन्छ होला नि तपाईँको ल भाग्य बलियो रहेछ हाम्रो। ल त्यो पनि रहेछ। अच्छा अ आ इ उ ए ऐ ओ औ है। अब यो आ भइहाल्यो। यो इ चाहिँ किन हामीले एउटा लगाएको भन्दाखेरि चाहिँ हटाइकर र बढाइकर नेपालीमा एकदमै कम्प्लेक्स हुन्छ क्या। हर्ष र दीर्घ भन्ने चाहिँ अब हाम्रोमा एउटैले चलिहाल्छ है एउटैले चलिहाल्छ। अब ढिलो बोल्नेले फेरि ढिलै गरिहाल्छ किनभने
किरामा ए हजुर ए सेवाने साङ लो सेवा कोपा रहेछ हौ, कोपा। ए हजुर हजुर सेवाने कोपा ल ए ल ल ल त्यहाँबाट ई छ हो कि यो ई चाहिँ हर्ष र दीर्घ हाम्रो किराँत र काई लिपिमा छैन। यो चाहिँ हामीले एउटालाई उडाएको छौँ है। दीर्घ भने पनि हर्ष भने कुनै पनि एउटाले चल्ने ई हो कि अब दीर्घलाई चाहिँ उडाको हो कि किरा वा यङमा चाहिँ रस्व साउन्डहरुमा त्यहाँबाट ऊ पनि छ है। यो ऊ पनि नेपालीमा हो भने चाहिँ छोटा उकर र बडा उकर छोटा उकर रस्व हजुर छोटा उकर र बडा उकर छ हो कि। अनि यसमा चाहिँ अब किरावामा चाहिँ एउटै चलाउँ भन्ने भएर चाहिँ ऊ मात्रै लगाइएको छ है। त्यसो गर्दा लेख्दाखेरि चाहिँ यता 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 लेख्दै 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 उतै जान्छ तलमाथि। अब हाम्रो नेपाली जस्तो चाहिँ भुली बस्नु पर्दैन हो, फर्केर आएर धर्का लगाइ बस्नु पर्दैन। र यो चाहिँ इङ्ग्लिस टाइपमा हो कि बनिएको छ। अनि यस्तै प्रकारले यता ए भयो हो कि ए अ लेख्यो या त क लेख्यो, यसमा एकर चाहिँ यता लाग्यो है। नेपालीमा हो भने चाहिँ माथि लाग्छ। हाम्रो चाहिँ उतै इङ्ग्लिस जस्तो क्या ए। त्यहाँबाट ऐ भन्नाले यो दुईटा ई जस्तो चाहिँ दुईटा यता लाउँदा ऐ भइहाल्छ है, उतै। त्यहाँबाट ओ गर्दाखेरि यो आ र फेरि ए थप्दा अब यो ओ भनेर सिम्पल यो माथिको यस्तो घुमेको हुन्छ नेपालीमा। यता हाम्रो चाहिँ ई जस्तो यतै लगायो भनेदेखि चाहिँ यो चाहिँ ओ भइहाल्यो हो कि एकदमै सिम्पल खालको। अनि औ यो जस्तो प्रकारले नेपालीमा माथि दुईवटा यस्तो एकर लाग्छ हो कि हो, त्यसलाई चाहिँ उता हामीले लगायो भनेदेखि चाहिँ यो औ भइहाल्छ है। यतिवटा भावेल चाहिँ हाम्रोमा छ है अहिलेसम्म। र यही मात्रै काम लागिरहेको छ है। यसभन्दा बेसी पनि हाम्रोमा के भन्छ प्रयोग भएको छैन है। यतिले नै काम चलिरहेको छ। हाम्रोमा चाहिँ यो भावेल या त होप छाप चाहिँ 8वटा छ भनेर भनिएको छ। अनि अर्को अब आयो रिसाम्ची। अब माथि चाहिँ तपाईँको यहाँनिर चाहिँ भावेल 8वटा छ भनेदेखि चाहिँ यो आफै हो, यसमा कुनै पनि मात्रा लागेको छैन हो कि। त्यसले गर्दाखेरि चाहिँ यसलाई हटाउँदाखेरि सिधै 7वटा हुन्छ है। रिसाम्ची मात्राहरू चाहिँ जम्मा 7वटा छ है। अब यसलाई कसरी उच्चारण गर्ने भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ आ छ। यो आलाई चाहिँ अब आकर भनेर नेपालीमा भन्छ हो कि। आकर भनेर कर भनेर चाहिँ लगाउँछ भने चाहिँ हाम्रो चाहिँ रिसाम आ, यहाँ रिसाम आ है। पहिला चाहिँ नेपालीमा चाहिँ आकर भनेर भनेछ, कर पछाडि लागेको छ। हाम्रोमा चाहिँ अगाडि लागेर त्यसको मात्राको उच्चारण हुन्छ है। जस्तै रिसाम आ है, रिसाम आ। उता नेपालीमा चाहिँ आ कर, हाम्रोमा चाहिँ रिसाम आ है। त्यस्तै प्रकारले रिसाम ई है, रिसाम ई। यो जुन चाहिँ ई भन्नाले चाहिँ अब ई को उच्चारण हुने हो कि। अनि रिसाम उ, यो जुन चाहिँ उँधोपट्टि यु जस्तो छ हो कि, यो चाहिँ उ भनेर यसले यु सिम्बल गर्छ। र यसलाई चाहिँ रिसाम उ, रिसाम ए, यो ए जुन चाहिँ छ हो कि यो रिसाम ए। त्यस्तै प्रकारले रिसाम ऐ है, रिसाम ऐ यो दुईवटा यस्तो लाउँदा ऐ भइहाल्यो रिसाम ऐ। रिसाम उ है, यो आ र ए छ हो कि यो चाहिँ रिसाम उ। त्यस्तै प्रकारले रिसाम औ है, यो चाहिँ रिसाम औ। हामीले चाहिँ आकर कर पछाडि नेपालीमा लाग्छ, हाम्रोमा चाहिँ अगाडि लाग्छ। रिसाम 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 आ, रिसाम ई, रिसाम उ, रिसाम ए, रिसाम ऐ, रिसाम ओ र रिसाम औ जम्मा गरेर चाहिँ 7वटा मात्राहरूले चलिरहेको छ। र यसको बारेमा अब यो लिपिको बारेमा अलिकति म यो हिस्ट्री पनि हजुरलाई बताइदिनु पर्यो हो कि। सबैलाई त थाहा भएकै कुरा हो। यो करिब आजभन्दा 95 साल अगाडि है, करिब 95 साल अगाडि चाहिँ दार्जिलिङकै एउटा रिम्बी भन्ने ठाउँमा हाम्रो एउटा ठुलो
माङ्पा हुनुहुन्थ्यो है। उहाँको के भन्छ नाम चाहिँ के पो सान्दिवा टीकाराम टीकाराम राई टीकाराम राई हजुर सान्दिवा हजुर टीकाराम यो राईज्यूले चाहिँ हजुर सान्दिवा टीकाराम राईज्यूले चाहिँ यो यसरी अब 95 भन्दा पनि अहिले 95 भन्दा पनि तपाईको 100 वर्ष जस्तो पुग्दैछ लगभग 100 वर्ष पुग्दैछ हजुर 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 पुग्यो हजुर। अनि त्यस ताकमा चाहिँ अब एउटा उहाँले है एउटा हाम्रो भनौँ माङ्पाज्यूले उहाँले सधैँ देख्नु हुँदै थियो सपनामा अब यसरी के भन्छ एकदमै जुठो पुठो है या त हामीले कुनै पनि पूजा आजा गर्दाखेरि चाहिँ एकदमै भन्छ पिराउने है उहाँको सपना यो चाहिँ एकदमै छोड्नु भनेर चाहिँ उहाँको सपना आइबस्थ्यो अरे। अनि उहाँले के भन्छ सपनामै दिनु भएर अब यसरी कुनै पनि होम लगाएर हो कि चाहिँ यसरी खरानी हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको यो जम्मै कन्सोनेन्ट है भवेलहरू त्यहाँनिर लेखिएको थियो अरे। र त्यहाँनिर नै खरानीमा यसरी लेखिएकोले गर्दा उहाँले चाहिँ हतार हतार लेखेर चाहिँ राख्नुभयो। अनि यो चाहिँ अब रिम्बीतिर कति कति जग्गाहरूमा चाहिँ ढुङ्गामा पनि खोपिएको छ क्या है। अब ढुङ्गामा खोपिसकेपछि चाहिँ यो हटाउने कुरा पनि आएन हो। त्यहाँनिर हाम्रोमा एकदमै प्रमाणहरू पनि छ है। निकै पुरानो त्योभन्दा पनि उहाँले चाहिँ त्यो जुन अब पत्ता लगाएपछि उहाँले चाहिँ एउटा धार्मिक ग्रन्थ लेख्नु भएको छ नि सुमहुङ। अब यो सुमहुङ भन्ने उहाँले अब यो हाम्रो किताबको धार्मिक ग्रन्थ त्यसमा प्रयोग भएकोले यो बाँचेको हो। त्यो सुमहुङ भनेको चाहिँ के हो भने चाहिँ सुम भनेको चाहिँ 3, हुङ भनेको चाहिँ शक्ति भनेको छ त्यहाँ होइन। अन्त त्रिशक्ति भएको एउटा ग्रन्थ उहाँले लेख्नु भएको छ। अब त्यसमा 3टा शक्ति के छ भन्नुहुन्छ भने चाहिँ एउटा चाहिँ जन्म संस्कार भइगयो, त्यहाँदेखि अर्को बिचमा आउने क्रियाहरूको कर्मकाण्ड र अन्तमा चाहिँ मृत्यु संस्कार लेखेको एउटा ग्रन्थ छ सुमहुङ भन्ने। त्यसैले अब यो लिपिलाई पहिला चाहिँ सुमहुङ लिपि भन्यो। धन्यवाद प्रभा सान्दिवा। त्यस पछाडि चाहिँ अब हाम्रो कृपा सल्यान ज्यूले यसलाई जम्मै प्रचार प्रसार गर्ने कामहरू गर्नुभयो है। र उहाँले पनि धेरैभन्दा धेरै त्यो ताक अब त्यस ताक त अब गाडीहरू पनि थिएन। उहाँले हिँडेरै है आफ्नो हातले लेखेर एक एकजना सिक्किमको राई दाजुभाइहरूलाई है यस्तै प्रकारले दार्जिलिङको राई दाजुभाइहरूलाई हिँडेरै है उहाँले यसरी बाँडेर दुःख गर्नुभएको हाम्रो मसिनो छाची हुँदा नै है हामीलाई याद छ। उहाँलाई अब 1-2 चोटि हामीले भेट्ने अवसर पायौँ है। उहाँले दुःख गर्दै गर्नुभएको। अनि उहाँको जब चाहिँ अब उहाँ बित्नु भइसकेपछि चाहिँ टिकपुरको हाम्रो बिबी राई हाम्रो एकदमै सिक्किममा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बिबी राई भन्दाखेरि चाहिँ धेरै हुन्छ है। त्यो समयमा मैले रोक्नु लेख्दिनँ थिएँ, मैले पनि बिबी राई नै लेख्थेँ। अनि 2जना कन्फ्युज हुन्थ्यो हो। अनि उहाँलाई चाहिँ विशेष गरेर गोरे राई सर भन्थ्यो हो कि गोरे राई सर। अनि गोरे राई सर भनेपछि सबले चिन्नुहुने गोरे बिबी राई सर टिकपुर भनेर। उहाँले त्यहाँबाट यसरी अब जम्मै बटुलेर है उहाँले अलिकति डिजाइन गर्नुभयो है। यो डिजाइन गर्दाखेरि चाहिँ उहाँ मेरोमा 2-3 चोटि आउनु भएको थियो है। त्यति बेला भर्खर म नोकरीमा लागेको थिएँ। अब नोकरी पनि मेरो 21 सालमा लागेको थियो। त्यही समयमा उहाँ आउनुभयो। उहाँसँग चाहिँ एकदमै अब तालमेल कसरी मिल्थ्यो भन्दाखेरि चाहिँ 1994मा चाहिँ मैले एउटा गेजिङमा भाषाको एउटा उयो हुँदै थियो 20 तारिकको दिन। त्यो दिन चाहिँ मैले राई गीत बनाएर चाहिँ त्यो दिन गएकोदेखि चाहिँ उहाँलाई प्रभाव पऱ्यो। त्यहाँबाट उहाँले मलाई बोलाइसकेपछि तपाईँले राम्रो अब भाषा रहेछ, गीतहरू गाउनु हुँदो रहेछ भनेर त्यहाँबाट तालमेल भयो। यो कथा भएको है हाम्रो चाहिँ उहाँसँग। अनि यसो गरेर यो डेभलप भएर चाहिँ आज यसरी यहाँसम्म पुगेको छ। र यो चाहिँ पहिलोचोटि है यसलाई चाहिँ के भन्यो भन्दाखेरि चाहिँ
सुमुङ लिपि पनि भन्यो, पहिलोचोटि चाहिँ सुमुङ लिपि भनियो है, त्यहाँबाट फेरि त्रिपसल्यान लिपि भनेर भन्यो, त्यसको बादमा फेरि किरात राई लिपि भनेर चाहिँ यसलाई मानिलिएको साथसाथै हाम्रो चाहिँ अब विशेष गरेर भारतमा चाहिँ यो सिबिएसई सेन्ट्रल बोर्ड अफ सेकेन्डरी एजुकेसनमा चाहिँ यो जम्मै एफिलिएट भएको छ है। यो चाहिँ अब एउटा भारतमै हामीले एउटा भनौँ डकुमेन्ट पाएको छौँ है, र यो चाहिँ अब सबैको गर्वको कुरा पनि हो। भारतको सबै किराँतीहरूले यही चलाइरहेका छन् है। अनि सँगसँगै भुटानमा पनि एउटा के भन्छ धनराज इसारा है, धनराज इसारा हुनुहुन्छ, उहाँले क्लास सन्डे पछि एकैबाट क्लास त्यो मार्फत उहाँले सिकाउनु थाल्नु भएको छ। र त्यहाँनिर चाहिँ एउटा सङ्घ है, त्यहाँनिर चाहिँ अब किरात वेलफेयर छोप्पा भनेर चाहिँ त्यहाँनिर खोलेको छ है। त्यहाँबाट चाहिँ उहाँले चलाउनु हुँदैछ भन्ने यहाँबाट जानकारी। र यस्तै प्रकारले अब हामीले के गर्नु खोजेको भन्दाखेरि अब विश्वको राईहरूले, विश्वको किराँतहरूले यही लिपि यदि चलाइदिनु भयो भनेदेखि चाहिँ है, हामी किराँत राई भन्नु बित्तिकै हामीले पहिचान चाहिँ यही लिपिबाट मात्रै हामीले देखाउन सक्छौँ है। किन भन्दाखेरि विभिन्न प्रकारको भाषा भाषीहरू छौँ है। अब चामलिङले आफ्नै प्रकारमा लेख्ला, त्यस्तै प्रकारले अन्य जो सबकास्टहरू हुनुहुन्छ किराँतभित्र पर्ने, उहाँहरूले पनि आफ्नै भाषामा लेखे तापनि यो लिपि चाहिँ उहाँहरूले चलाइदिनु भयो भनेदेखि चाहिँ है, हामी चाहिँ यो लिपि चलाउनेहरू चाहिँ किराँत हो भनेर अटोमेटिक किराँत लिपि रहेछ भनेर बुझ्न सक्छौँ है। र यो चाहिँ जानकारी र अरू केही छ भने प्रभा शान्तिवा भनिदिनुहोस् न। अब मोटामोटी त यही हो, अरू त के छ। तर अब यो पहिला सुरुवाती चरणमा जब 1969मा कृपासल्यान गुरु कृपासल्यानले राई अक्षरको वर्णमाला भनेर टिका बनाएर उहाँले प्रचार गर्नुहुँदा चाहिँ यसमा चाहिँ 12वटा भोयल 38वटा कन्सोनेन्ट थियो। र उहाँले चाहिँ त्यति बेला अब त्यो पुस्तिका छापेर व्यापक प्रचार गर्नुभएकोले नै अब कृपासल्यान लिपि पनि भयो। अब रोक्दुङ सान्देले भन्न सक्नुभयो, यसको मोडिफाई चाहिँ अब हाम्रो टिकपुर पश्चिम सिक्किम र उहाँले मोडिफाई गर्दाखेरि चाहिँ फेरि पछि 8वटा भोयल 31वटा कन्सोनेन्ट भएको, पछि फेरि 2टा। र यसको सुरुवाती चरणमा चाहिँ यसको उच्चारण जस्तै अ आ इ अहिले राखिएको छ। अब यो अन्तिम चरणमा आएर राखिएको। पहिला चाहिँ अब हुङ अ हुङ आ हुङ इ हुङ उ भनेर पढिन्थ्यो हामीले सिक्दा चाहिँ। र क खलाई पनि क ओम ख ओम ग ओम भनेर पढिन्थ्यो। तर बिचमा चाहिँ अब यो अलिकति अब अरूले गाह्रो माने इसाई साथीहरू पनि ओम भन्नेहरू छ। पछिल्लो चरणमा चाहिँ के छ अब क खै आएको क नै हो, क ओम किन भनिबस्ने भन्ने अवस्थामा। अब यो मोटामोटी अब सबले देखाउनु भयो, त्यो मोडिफाई भएर अब यसको कम्प्युटर फन्ट चाहिँ हाम्रो विक्रम साम्पाङ अहिले तयार बनाउनु भएको हो। र यो अहिले जुन फन्ट तयार भएपछि यो सरकारी पाठशाला र सरकारी कार्यालयहरूतिर त्यही फन्ट हामीले प्रयोग गरिराखेका छौँ। र यो एकदम सजिलो प्रकारको छ। एकदम देखाइ भर्टिकल तल माथि जानुपर्ने छैन, लेफ्ट टु राइट छ। र तपाईँहरूलाई अब इमेल फन्ट चाहियो भने हामीले इमेल फन्ट पनि तपाईँहरूलाई प्रोभाइड सक्छौँ।
तपाईहरूले पनि यसमा हेर्नुहोस्। अब अहिले टिभी रोक्नु अहिले 8 वटा भयो र कन्सोनेन्ट देखाउनु। यसमा अब हाम्रो थप्नुपर्ने अझै केही छ कि यसलाई चाहिँ अब कतिवटा साउन्डहरू छुटेको होला र तपाईँहरूले अझै यहाँ अब कतिवटा हाम्रो तापसिङ चिन्हहरू आज फेरि आउने क्लासहरूमा अब थप्दै लैजाउँला कतिवटा तापसिङ। अब अरू कतिवटा चिन्ह छ त्यो इन्टरनेसनल स्ट्यान्डर्डको डिभिजनमा कमाहरू केही चलाउँदैछौँ तर अलिकति कामहरू चाहिँ अब आफै लानेछौँ। अब यसमा अब सान्दिवाहरू प्रवीण सान्दिवाहरूको अब के छ प्रतिक्रिया अलिकति तपाईँहरूले नि दिनुहोस् न। त्यो भन्दा अगाडि म अलिकति साङ्देवा सोधिहाल्छु है। अलिकति कुरा त उठाउनु भयो। हजुर, यसमा हाम्रो हलन गर्ने अनि या रेप माथि लाउने त्यस्तो चाहिँ हामीसित केही छ कि छैन? यही कुरा हजुर अब हलन त गर्ने त्यसको चाहिँ विषयमा सापुवा सिन हजुर म भनिसक्यो। देखाउँदैछु, स्क्रिनमा छ होला। हजुर देखाउनुहोस् न हजुर स्क्रिनमा छ जान्ने कि सङ्गम हजुर, सान्दिवाले सोध्नु भएको हो कि अब यहाँनिर हजुर, चाहिँ हाम्रो यहाँ सिम्बलहरू छ, युज अफ सिम्बल इन किरात राई हो कि हजुर, यहाँनिर देख्नु हुँदैछ होला है स्क्रिन। हजुर अब देख्दैछु यसमा देख्दैछु। चाहिँ हजुर यसमा चाहिँ यो जुन चाहिँ सिम्बल छ मेरो कर्सरले राउन्ड गर्दै हजुर, देख्नु हजुर, हुँदैछ होला है। हजुर, हजुर, यो हजुर, चाहिँ चक भनेर भन्छौँ है। यो चक नेपालीमा चक लेखेको छु है। यो चकले चाहिँ के काम गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ कुनै पनि कन्सोनेन्ट साउन्डलाई आधा गर्ने काम गर्छ। हलन्त हो यो। हलन छ, जस्तै हजुर, हजुर, हजुर भन्छन् भन्दाखेरि चाहिँ यो भ दन्तिन लगाएर त्यहाँबाट चाहिँ यो ट्याक्स लगायो भने चाहिँ दन्तिनको उच्चारण आधा हुन्छ है। यसलाई हजुर, के हजुर, भन्छ राईमा चक भनेर भन्छौँ है। किरातमा चक भनेर भन्छ। अब कहाँ लाग्छ त भन्दाखेरि चाहिँ यहाँनिर यी जस्तै एकछिन है हजुर साउन्ड आउँदैछ, डिस्टर्ब हुँदैछ नि कसको होला कि। हजुर अलिकति म्युट गरिदिनुहोस् न अघि। ड्यास क आकार। अब यो चाहिँ यो ड्यास छैन भनेदेखि चाहिँ यसको उच्चारण के हुन्छ भन्दाखेरि चाहिँ अङ्का भयो हो। अनि अङ्लाई आधा बनाउँदाखेरि चाहिँ यसलाई हलन्त लगाएर चप लगाएर चाहिँ अङ्का भयो है। अङ्का भनेको मि म हो कि। अब मानखाड्डा हो, म आकार दन्तिन संयोग है, ख आकार ट हलन है या च ट आकार मानखाड्डा हो। यसरी चाहिँ आधा दन्तिन पनि आधाको उच्चारण आयो, ट पनि आधा उच्चारण आयो। अब नेपालीमा हो भने चाहिँ दन्तिनको आधा अटोमेटिकली लेख्दा पनि हुन्छ 30 मा है। अनि टमा हलन्त आउँदा भइहाल्छ। हाम्रो चाहिँ म आकार दन्तिन संयोग यो अब चक चाहिँ संयोग भनेर हामी बुझ्नुपर्छ है। र मानखाड्डा डोन्ट गो है। त्यसरी अब जस्तै खाट्नङ ट आधा बनाउनु पर्यो, चक लाग्यो, आई डोन्ट गो है। पानमा टुकम होइन, पानमा दन्तिन आधै लाग्यो है। तर हाम्रो चाहिँ यी यसरी ब आ दन्तिन संयोग म आ उतै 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 यी अङ्ग्रेजी जस्तो क्या लेख्दै जाँदाखेरि चाहिँ हाम्रो सजिलो छ। अनि जस्तै खाटमा क आ त है, यहाँ चक म आ है खाटमा। अब यो चक लागेन भनेदेखि चाहिँ खाटमा भयो है। त्यस्तै गरिकन बानमा भयो, खाटनङ भयो है। अब यस्तो त छैन हाम्रोमा खाटनङ बान्नङ है, खाटमा बानमा है। यहाँ मिटमा है, मिटमा होइन। अब यो के भन्छ सम्झिनु भनेको नि त है, टु रिमेम्बर होइन। यसरी चाहिँ चकको उच्चारण छ। यो बुझ्नु भयो होला है सङ्गम सान्दिवा? हजुर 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 रबिन सान्दिवा बुझ्नु भयो? हजुर, हजुर, हजुर। अब रबिन सान्दिवा रेप पनि हजुर बुझिँदैछ त। आउँदैछ है।
हजुर रेप अच्छा पनि यसले नै बनाइन्छ र चाहिँ अब रेप भनेको चाहिँ रको आदि भएकोले रमा चक लगायो भने चाहिँ रेप पनि रेप भइहाल्छ यसकै हजुर हजुर अब जस्तै एउटा के छ भनेदेखि चाहिँ अङ्ग्रेजी नेपालीमा मर्नु लेख्यो भने चाहिँ छ है भन्ने उच्चारण चाहिँ म र चक लगायो हो कि दन्ती न संजुक दन्ती न छटौकर है हो यसरी छट उकर त अब हाम्रो ऊ छ होइन उता उतै लाग्छ हो कि अब अर्को आयो यो जुन चाहिँ एरो जस्तो छ हो कि देख्नु हुँदैछ नम्बर 2 मा हजुर हजुर योलाई हामीले भन्छौँ यसलाई चाहिँ सात भनेर भन्छौँ है सात यो किरावामा लेखेको छ है किरातमा लेखेको छ सात नेपालीमा पनि यो बुझ्नु हुँदैन होला भनेर सात लेखेको छु अब यो चाहिँ कति बेला लाग्छ त भन्दाखेरि चाहिँ यो पनि यसले आधै उच्चारण गर्छ यसले पनि आधै उच्चारण गर्छ हो कि यसले पनि यो लगाएपछि चक लगाएपछि पनि यो अगाडिको कन्सोनेन्ट चाहिँ आधा उच्चारण हुन्छ यसको पनि आधै उच्चारण हुन्छ तर यो कहाँ लाग्छ त भन्दाखेरि चाहिँ सिस्टमेटिकल्ली चाहिँ अब जस्तै अगाडिको है अब नेपालीमा क्यारे भनेर लेख्छ नि है क्यारे कयारे त लेख्दैन क्यारे लेख्छ अब क चाहिँ आधा छ हो त्यस्तै बेलामा चाहिँ अगाडिकोमा चाहिँ यो सात लगाउनु पर्छ यहाँनिर लगाएको छैन है अब जस्तै हानी अब यहाँनिर यो सात लगाएको छैन भनेदेखि चाहिँ है लगाएको छैन भने चाहिँ यो चाहिँ हयानी भयो अनि अगाडिकोलाई मात्रै जति बेला चाहिँ आधा उच्चारण बनाउनु पर्छ त्यस टाइममा चाहिँ यो सात चाहिँ यहाँनिर लगाउनु पर्छ है यहाँ देख्नु हुँदैछ होला होइन हजुर सात यो आ है रिसाम आ न रिसाम ई भयो है यानी अब यो लाइन भने चाहिँ हाम्रो के हुन्छ यसलाई स्टप गर्दाखेरि चाहिँ हयानी भयो अब हयानी त होइन अब पर भन्दाखेरि चाहिँ यानी नै भन्छौँ है र यसको प्रयोग चाहिँ यहाँ अगाडिकोमा मात्रै लाग्छ भनेर अब यो चाहिँ आधा यसले यो लाउनु बित्तिकै आधा उच्चारण हुन्छ भन्नु बित्तिकै अरूतिर पनि अब जस्तै योलाई पनि आधा बनाउँदा यो लगाउने पर्ने रहेछ भन्ने चाहिँ होइन अगाडिकोमा मात्रै यो सात लगाइन्छ भनेर चाहिँ अहिलेसम्म चलाइएको छ हो कि र यसलाई चाहिँ पछाडि गएर सायदै यो होइन यसले कन्फ्युज बनाउँछ यसले आधा आधा नै गर्दो रहेछ दुईटा के भन्छ सिम्बलले चाहिँ है दुईटा सिम्बलले नै आधा बनाउँदो रहेछ एउटा मात्रै चलाउँ भनेर सबैले है विश्वभरि किराँतहरूले यदि फैसला गर्नुभयो भने चाहिँ एउटा पनि हामी राख्न सक्छौँ तर यसले चाहिँ खालि अगाडिकोलाई मात्रै आधा बनाउँछ भनेर चाहिँ अहिले हामीले यो चलाइरहेका छौँ है अब यानी भनेको डियर युनि अब युनि अब हयुनि त पनि भएन होइन युनि भनेको तल होइन युनि गर्दाखेरि चाहिँ ह आधा उच्चारण छ हको उच्चारण हुँदा नहुँदा यसँग मिसिएकोले गर्दा यो चाहिँ युनि भनेर भन्छौँ है यो डाउन भयो अब हुमा अब मको उच्चारण हुँदा हुँदै हसँग मिसिँदैछ पक्कै पनि यो म चाहिँ यसको उच्चारण चाहिँ आधा हो भनेर बुझ्छौँ है र मुमा अब यो चाहिँ अब कोइरल भयो है झगडा मुमा है यो यस्तो चाहिँ सातको उच्चारण चाहिँ अगाडिपट्टि मात्रै लाग्छ भनेर चाहिँ जान्नु होला भनेर म भन्न चाहन्छु है अब तल आउँ त्यसमा हजुर अलिकति सातमा अब सात चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ संयुक्त अक्षरको सिम्बलको रूपमा प्रयोग गरेका छौँ सात लाग्यो भने चाहिँ संयुक्त अक्षर चक लाग्यो भने चाहिँ एकाक्षरी भनेर हामीले चाहिँ चलाइराखेका छौँ तर अब यो चलिरहेको यो सबै अब किराहरूले यसमा के भन्छ यो रोक्दुङ सान्जेलले भन्ने जस्तै सायद भविष्यमा हटाउनु पनि पर्ने अब सात चाहिँ संयुक्त अक्षरको चिन्ह हो खास चाहिँ अर्कोमा जाउँ है थ्याङ्क यू प्रभास सान्देवा अर्को आयो यहाँ चन्द्रबिन्दुको अघि सङ्गम सान्देवाले कुरा गर्नुहुँदै यहाँ छ चन्द्रबिन्दु हो कि चन्द्रबिन्दुलाई चाहिँ हामीले तोपी भनेर भन्छौँ है ड्यास र थोप्ला छ हजुर यो ड्यास या त ड्यास र माथि थोप्ला छ है यहाँ देख्नु हुँदैछ
हजुर अब यो चाहिँ नेपालीमा माथि लाग्छ हो कि हजुर हाम्रोमा चाहिँ यी यसरी लाग्छ हो यतैपट्टि लाग्छ देख्नु हुँदैछ कर्सरले देखाएको हजुर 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 चन्द्रबिन्दु चाहिँ नेपालीमा चाहिँ माथि यसो गरेर माथि आउँछ है अब यो त साधारण रूपमा के हो भन्दाखेरि चाहिँ नाक र मुखबाट दुईवटैबाट उच्चारण हुने त हो है नेपालीमा हो भनेदेखि चाहिँ यसो गर्छ मुख बनायो माथि नाक बनाइदियो चन्द्रबिन्दु भयो है नाक र मुखबाट दुईवटैबाट उच्चारण हुने चाहिँ अब यो चाहिँ भन्छ हामीले टोपी हो कि अनि जहाँनिर चाहिँ नाक र मुखबाट उच्चारण हुन्छ त्यसमा चाहिँ यो टोपी लाग्छ है चन्द्रबिन्दुलाई चाहिँ टोपी भनेर भन्छौँ अब जस्तै उच्चारणको लागि छौवा गर्दाखेरि चाहिँ तपाईँको उच्चारण चाहिँ नाक र मुखबाट हुँदैछ है र औ चन्द्रबिन्दु टोपी है व आ छौवा है छौवा भयो बट छेवा है छेवा अब यहाँ छेनवा त हुँदैन है छेङ्वा पनि हुँदैन यो चाहिँ छेइवा है छेवा भन्नुको मतलब चाहिँ अब ब्रदर होइन के भन्छ आफ्नो दाजुभाइ भनेको है यासावा यासा है अब यो लगाएन भने त यासावा भयो हो कि यो लाउनु बित्तिकै आको अको उच्चारण आयो है यासावा हुन्छ यो लगाएपछि या चमा चाहिँ यता लगायो भनेदेखि चाहिँ यो आ साको उच्चारण आयो यासावा है यासावा भनेको त कर्स या त के भन्छ श्राप यासावाले नेपालीमा के भन्छ श्राप हुन्छ है सराप हजुर सराप सराप पाप सराप सराप हजुर हजुर हो यो आयो है यहाँसम्म बुझ्नु भयो होला है सङ्गम साथीवा र रविन साथीवा हजुर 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 अब अलिक तल जाउँ हजुर यो चाहिँ एकदमै हाम्रो आइडेन्टिटी हो किराँतको आइडेन्टिटी हो यो चाहिँ प्राय जस्तो अब के भन्छ लेप्चाहरूमा पनि यो उच्चारण छ है यहाँनिर देख्नु हुँदैछ यहाँ सानो जिरो जस्तो हो कि सानो जिरो जस्तो देख्छ यो चाहिँ अक्षरको जहिले खेतमा लाग्छ है यतापट्टि लाग्छ अब जस्तो यसलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ युपी भनेर भन्छ है युपी भनेर भन्छ अनि यो युपी युपी है यो चाहिँ कहाँ लाग्छ त भन्दाखेरि चाहिँ यो चाहिँ जब अ पनि होइन उ पनि होइन उ पनि होइन अ पनि होइन यो चाहिँ उ भनेर आउँछ हाम्रोमा एउटा उच्चारण है जस्तै खुसा है खुसा बिचमा आयो है आउँदाखेरि चाहिँ अब खुसा पनि होइन खसा पनि होइन बिचमा एउटा भन्ने साउन्ड छ जो चाहिँ नेपालीमा पनि छैन इङ्ग्लिसमा त छँदै छैन हो यो हाम्रोपन हो है यही मात्रै एउटाले दर्शाउँछ यो चाहिँ हाम्रो बान्त भाषाको एउटा छुट्टै प्रकारको पहिचान हो भनेर यसले बताउँछ त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ युपी र यहाँ जस्तै सुगा सुगा है समा यो युपी लगाएपछि यसको उच्चारण चाहिँ सु भयो उ आयो है यो भनौँ न एउटा नजलबाट चाहिँ एकदमै कम्प्रेस गरेर चाहिँ एउटा उच्चारण आउँछ है हो त्यसलाई चाहिँ युपी भनेर भन्छ त्यसको साउन्ड आउने चाहिँ यो एउटा सिम्बल छ है सुगा आई विल डाई है खु अब यो खु पनि होइन है खु पनि होइन ख पनि होइन यो चाहिँ खु भन्ने छ नि है यसले बतायो ख यसमा यहाँ यो लगाएछ युपी लगाएछ है यता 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 लेख्दै जानु पर्यो खमा आफ्टर ख चाहिँ यो लगाएपछि यसको साउन्ड चाहिँ यता जान्छ है जहिले पनि पहिला हाम्रो कन्सोनेन्ट लेखिन्छ लेखिसकेपछि त्यसलाई भवेल दिनुपर्छ है या त यसको रिसाम लगाउनु पर्यो सिम्बल दिनु पर्यो त्यहाँदेखि चाहिँ यसको उच्चारण अगाडिमा आउँछ है यसलाई खु अब खु भन्नु बित्तिकै स्टुल भइहाल्यो है मुख मुख आयो नि है मक पनि होइन मुख पनि होइन है मुख भन्ने छ त्यो चाहिँ आई भइहाल्यो अब टु खाट अब टु खाट होइन ट खाट पनि होइन यो चाहिँ टु खाट है विल गो होइन पु अब पु पनि होइन प पनि होइन पु मात्रै भन्दा स्न्याक भइहाल्यो है अनि अब यसमा अब माङफुन चुफुन है माङफुन चुफुन भन्ने चाहिँ अब माङफुन फुन अब फुन होइन फन पनि होइन माङफुन
चुफुन है चुफुन अब यो चाहिँ चुफुन होइन चफन पनि होइन है माङफुन चुफुन है अब यो चाहिँ माङफुन चुफुन भन्नुभन्दा चाहिँ अब जसले के भन्छ अब पित्रहरूलाई या त हाम्रो जुन चाहिँ सुमतुलुङ छ है सुक्तुलुङहरू छ उसलाई त्यसलाई चाहिँ अब अलिक हेलिक गऱ्यो भनेदेखि चाहिँ माङफुन चुफुन भयो भन्छ नि त है मतलब एकदमै अब पाप हुन्छ त्यसको प्रभाव पर्छ भनेर चाहिँ भनिन्छ अब त्यो चाहिँ माङफुन चुफुन यसरी चाहिँ यसलाई प्रयोग गरिन्छ युपीलाई है र यो एकदमै इम्पोर्टेन्ट छ यो नेपालीमा गाली सराप भन्छ नि गाली सराप गाली एक्ज्याक्ट चाहिँ गाली सराप गाली सराप पनि हैन त्यो चाहिँ यासामा दोसामा यासामा दोसामा भन्छ गाली सरापलाई यो माङफुन चुफुन भन्ने चाहिँ अब पितृहरूलाई जब मान्दैन देव देवताहरूलाई तीन चुलालाई जब नबुझ्दाखेरि चाहिँ माङफुन चुफुन हुन्छ त्यसमा चाहिँ अब टाङ ओट्ला भन्छ कि एकदमै छिटो मर्ने एक्सिडेन्टमा पर्ने है यस्तो खालको भेड छ क्या त्यसले गर्दाखेरि चाहिँ माङफुन चुफुन त्यसलाई चाहिँ भनिन्छ है यसको मिनिङ हजुर सान्दिवा हेलो रोक्दुङ सान्दिवा हजुर सुन्दैछु माङफुन चुङफुन हाम्रो अब किरावार हुँदा नि हाम्रो राई समाजमा है यो माङफुन चुङफुन चाहिँ यस्तो प्रकारले माङफुन चुङफुन हुन्छ नि देवको दण्ड क्या हो भनिन्छ कि यो चाहिँ जस्तै अब हामी किरावारले अगेनामा रिसले फुक्दै खरानी कोटाउँदै हामीले केही बोल्यौँ रिसरी बोल्यौँ भने चाहिँ त्यो चाहिँ हो माङफुन चुङफुन त्यसलाई चाहिँ माङफुन चुङफुन भनिन्छ जस्तै अगेना कोटाउँदै खरानी कोटाउँदै रिसिनु भएन हो त्यसरी गर्दै हामीले नै गऱ्यौँ परिवार गाली ग्लोज गऱ्यौँ भने त्यसलाई चाहिँ सिधै हुन्छ सान्दिवार थ्याङ्क यू सर यो युपी चाहिँ अब हाम्रो पदमहरूले बुङ्गाखामा पनि धेरै युज गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूको बुङ्गाखा छ भने चाहिँ उहाँहरूले त्यो अक्षरको मुनि खोप्ला लगाएको थुप्रै वर्डहरू देख्नुहुन्छ के हो यो हजुर अब यो चाहिँ देवनागरिकमा चाहिँ मुनि लाग्यो तर हाम्रो चाहिँ अब त्यो मुनि नलाग्ने भएकोले अब राइटपट्टि नै लाग्दै गयो अहिले राइटपट्टि लाउँदै यो सिम्बल भनेको पनि या त भवेल भने पनि है राइटपट्टि लाउँदै नेपाल अङ्ग्रेजी जस्तो लगाएर जान्छ तर अब पदमहरू चाहिँ अब के नाम दिनु भएको छ अब त्यो चाहिँ युपी भनेर नामकरण गरेर यसको प्रयोग पनि गरिराखेको छ हो अब तर प्रयोग चाहिँ उहाँहरूको व्यापक छ धन्यवाद सान्दिवाहरूलाई फेरि अब तल जाउँ अघि यसमा अघिको यो जुन चाहिँ युपी छ है यो युपी चाहिँ खेतमा लाग्यो यसरी लाग्यो हो कि अब यो आयो चो भन्ने चाहिँ माथि जाँदैछ है मतलब माथि भन्नाले चाहिँ यहाँ माथि अक्षरको माथि लेख्नु होइन अक्षरको जस्ट यतापट्टि त्यस टाउकोकै बराबरीमा यो चाहिँ लेख्नु पर्यो त्यसले गर्दा अलिक माथि छ यो युपी चाहिँ खेतमा आयो यो चाहिँ टपमा आयो हो कि यसलाई चाहिँ भन्छ चो है यो चोले चाहिँ के गर्छ त यसले के बोक्छ त भन्दाखेरि चाहिँ यसले चाहिँ अङ्गको आधा बोक्छ किनभने अङ्गको आधा नेपालीमा पनि छैन है यसलाई चाहिँ अनुस्वर अङ्गको चाहिँ अनुस्वर भएकोले गर्दा यसलाई पनि हामीले चलाउँदैछौँ है र अब यसमा पनि के भन्छ अहिलेसम्म चलाएर आइरहेको छौँ अब अङ्गमा ट्यास लाउँदाखेरि पनि जस्तै यो अघि हामीले भन्यौँ चक लाउँदाखेरि पनि अङ्गको आधा नै हुन्छ अनि यो पनि अङ्गको आधै हो है अनि यो चाहिँ अङ्ग लेख्दाखेरि चाहिँ एउटा जुन चाहिँ कन्सोनेन्ट छ त्यो कन्सोनेन्टको प्रयोग हुँदैछ ढिलो हुन्छ भनेर चाहिँ यो अङ्गको आधा चाहिँ डाइरेक्ट यो अनुस्वर है चलाई चाहिँ हामीले यसरी प्रयोग गरेर त्यसलाई चाहिँ अङ्गको उच्चारण आधा बनाइन्छ है जस्तै चोमा माङकोलेन अब यो जुन चाहिँ चो हामीले यहाँ माथि लगाएन भनेदेखि चाहिँ के हुन्छ माकोलेन भयो है अब यसलाई माङ
उच्चारण लगाउनुको लागि बीचमा अङको आधा उच्चारण गर्नको लागि म आ यो च्व लगाएर कोलेन है माङ माङ है कोलेन भयो है टुमरो है माङसावा है माङसावा हैन माङसावा ब्लेस भयो है माङसावा है अब यो लाइन भने चाहिँ मासावा भयो मासावा त अब त्यसको सेन्स अर्कै जान्छ है मासावा त अब हराउने यथा भने जस्तो नि है मासावा माङसावा भनेपछि ब्लेस भयो है मिनाङ्की सोचेर भन्छ नि है मिनाङ्की अब मिनाकी यो लाइन भने है यो तन्ती न आकर हैन यो जुन चाहिँ च्व यहाँ लाइन भने चाहिँ मिनाकी भयो अब सोचेर हुन्छ है यसमा मिनाङ्की मैले सोचेर भन्ने हुन्छ नि है यसरी चाहिँ यो च्व लाग्दैछ अब अलिक तल जाउँ हलनको कुरा आयो है यसलाई हलन्तै भन्छ हैन यसलाई नेपालीमा विसर्ग विसर्ग ए हलन्त भन्छ नि विसर्ग यो त के को विसर्ग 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 आयो है यो है सिम्पल त्यही नै हो के भन्छ यो जुन चाहिँ सिम्बल छ अब नेपालीमा चाहिँ टिक टिक लाउँछ भने चाहिँ हाम्रो चाहिँ डल्लो डल्लो छ है यो कुरा चाहिँ जान्नु पर्यो उतापट्टि चाहिँ नेपालीमा टिक टिक हुन्छ हाम्रोमा चाहिँ डल्लो डल्लो दुईटा छ अब यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ लैसोम भनेर भन्छ है लैसोम अब यसमा यसको सजिलो छ हैन नेपालीमा दुःख भन्दाखेरि चाहिँ बिचमा लैसोम लाग्छ है यो विसर्ग लाग्छ भनेदेखि चाहिँ हाम्रोमा पनि त्यही हो चावा बिचमा अलिकति ग्लोटल स्टप जस्तो छ हो कि चावा हैन वाटर भयो ग्लोटल स्टपै हो आवा है आवा भन्दा यो लाइनमा त आवा भयो चावा भयो हो कि यसलाई चाहिँ चावा अलिकति ग्लोटल स्टप गरेर है चावा आवा भयो वामा लाग्छ नि मा वा वा हो अब हाक्वा हैन हाक्वा हुन्छ है अब यो पनि एउटा त्यो हाम्रो किराँतीमा एउटा पहिचान हो क्या हाम्रोमा यस्तो ग्लोटल स्टपहरू पनि रहेछ जो चाहिँ नेपाली के अरे उयसमा छैन हो कि अब इङ्ग्लिसमा छैन हो अब यस्तो इम्पोर्टेन्ट जुन चाहिँ आवाजहरू छ ती आवाजहरू चाहिँ हामीले यथावत राख्नुपर्छ भनेर यो सिम्बलहरू जस्तै यो अघिको युपी भयो है यो युपी भयो योहरू भयो यो चाहिँ हाम्रोपन हो हाम्रो भित्र भाषामा भएको एउटा उच्चारण छुट्टै प्रकारको उच्चारणले है किराँत राईहरूलाई दर्शाउँछ है र यो लैसोम यो चाहिँ के भन्छ यो चावा आवा भन्नेहरूमा प्रयोग हुन्छ अच्छा यो युपी दुईटा भएछ म अलिकति एउटा प्रश्न सोधिहाल्नु सरलाई त्यो हजुर साथी युपी र च्वमा चाहिँ अब युपी चाहिँ च्व चाहिँ माथितिर भयो टाउकोतिर युपी चाहिँ फेदतिर त्यसको स्थान चाहिँ प्रयोग गर्ने चाहिँ त्यो भयो होइन तर त्यसको आकारमा पनि फरक छ कि डल्लो सानो डल्लो र ठुलो डल्लो छ कि एउटै आकारको छ एउटै आकारको हजुर ठुलो सानो छैन बराबरी छ जस्तै यो देख्नु हुँदैछ नि हजुर हजुर यसको जुन चाहिँ सर्कमफेरेन्स छ त्यो पनि एउटै छ यहाँ युपीको पनि एउटै छ है च्वको पनि एउटै छ सर्कमफेरेन्स तर डल्लो यसो सानो जिरो यसको पनि सानो जिरो नै छ है छैन बराबरी नै छ अनि यो चाहिँ शिफ्ट एल थिच्यो भने चाहिँ यो आउँछ अघि अनि यो चाहिँ शिफ्ट पी हो कुन चाहिँ थिच्दाखेरि चाहिँ यो आउँछ है यो जुन चाहिँ च्व भन्ने छ यो तपाईँलाई अनि त्यो हातले लेख्दा अब यति हजुर हातले लेख्दा चाहिँ त्यो हातले लेख्दा चाहिँ त्यो कालो बनाउनु जरुरी छ कि छैन त्यति जरुरी छैन तपाईले थोप्ला दिँदा भइहाल्छ हैन थोप्ला दिँदा बुझ्छ हजुर तर डल्लो चाहिँ हुनु पर्यो हुनु बित्तिकै डल्लो चाहिँ हुनु पर्यो हजुर पोइन्ट ठ्याक्कै दिँदा भइहाल्छ खालको हजुर अब अर्को म गर्न चाहन्छु
यहाँ कुनै छ जस्तो लाग्दैछ। यो युपीको जुन चाहिँ अब आयो लेवा हजुर हजुर सन्दीपा युपीको जुन हजुर, चाहिँ सन्दीप। कुरा हुँदैछ नि अहिले हो यो युपी चाहिँ जस्तै पा भन्छ नि पा भन्छ नि त साउन्डमा त्यति बेला त्यो एउटा टिक्कै दिने मात्रै हो तर चो भन्ने चाहिँ अलिक ठुलै डल्लो छ नि हाम्रो देखाउनुहोस् त्यहाँ मोटा याङ नि होइन त्यो कम्प्युटर फोनमा मात्रै त्यस्तो बनेको हामीले थोप्ला दिँदा हुन्छ हातले लेख्दा त्यो कम्प्युटर फोनमा चाहिँ अलिक अब त्यो बन्दा चाहिँ सर्कल जस्तो हजुर अच्छा अब जो पङ्क्चुएसन है पङ्क्चुएसनमा जो है अब यो चाहिँ सिन्चुङ ची भयो हो कि पङ्क्चुएसनहरूमा अब यो सिन्चुङ र यो छ हो कि त्यहाँनिर अब जस्तै यो जुन चाहिँ हामीले चाहिँ लेख्दै गइसकेपछि चाहिँ जब फुल स्टप आउँछ है फुल स्टप आउँदाखेरि चाहिँ नेपालीमा ठाडो सिधा लेख्छ भने हाम्रोमा चाहिँ अलिकति छड्केछ क्या अलिकति यता दाहिनेपट्टि टिल्ट भएको छ हो कि यसलाई चाहिँ भन्छ नान्चाए है नान्चाए भनेर भन्छ यो चाहिँ फुल स्टप हो यो जुन चाहिँ सिम्बल छ है मैले कर्सरले देखाउँदैछु हो यो चाहिँ फुल स्टप हो है अलिकति ढल्केको छ नि होइन यो भयो यस्तै प्रकारले हाम्रो कमा पनि छ है कमा पनि छ अब त्यो अलिकति स्टप जब कुनै पनि सेन्टेन्सै गएर अलिकति स्टप भयो भने कमा लगाउनु पर्यो हो कि अब यसलाई चाहिँ मुर्थोक भनेर भन्छौँ है मुर्थोक यसलाई कमा नै छ हो अनि वाइसोम सेमिकोलन भयो यहाँनिर है यहाँनिर सेमिकोलन छ अब यो कहाँ लाउनुपर्छ भन्ने कुरा त नेपालीमा है इङ्ग्लिसमा जस्तो प्रकारको हुन्छ है त्यही प्रकारले लगाउनु पर्यो तर सेमिकोलनलाई चाहिँ हामीले वाइसोम भनेर भन्छौँ अब कोलनलाई दुईवटा ड्यास ड्यास छ हो कि यो अघिको जुन चाहिँ थियो नि है त्यस्तै प्रकारको पनि लाग्छ होइन त्यसमा चाहिँ अब कोलनमा चाहिँ हाम्रो दमलयमा है दमलयमा भयो अनि हाम्रो क्वेसन मार्क छ यहाँनिर है क्वेसन मार्कलाई चाहिँ हाम्रो चाहिँ सेन्चायो भनेर भन्छौँ है सेन्चायो है यो चाहिँ सोधिने भनेको नि हो कि सेन्चायो भयो अब एक्सक्लामेटोरी साइन छ है यो चाहिँ चौतेर भनेर भन्छौँ है एक्सक्लामेटोरी चाहिँ ए भन्दाखेरि होइन यसको कुनै पनि जब प्रश्नको उत्तर दिनु पर्दैन त्यो समयमा यो एक्सक्लामेटोरी लाग्छ सेम छ अनि त्यो कोलन ड्यास छ है त्यो चाहिँ दफ्री भनेर भन्छौँ यहाँनिर है कोलन ड्यास त्यस्तै प्रकारले हाइफन दिन्छ है हाइफन पनि छ त्यसलाई चाहिँ चक्री भनेर भन्छौँ हाम्रो चक्री ब्रेकेट छ त्यो चाहिँ भेपखिरमा भयो ब्रेकेट यहाँनिर देखिँदैछ है अब ब्रेकेट कहाँ लाग्छ त्यो कुरा पनि हजुरहरूलाई थाहै छँदैछ यसलाई चाहिँ भेपखिरमा भयो अनि इन्भर्टेड कमा है यसरी अब इन्भर्टेड कमा यो यता हुनुपर्ने त्यसमा नभेटेर चाहिँ उतै छ एनिवे इन्भर्टेड कमाले बुझिहाल्नुहुन्छ है एउटा यता घुमेको अर्को यता घुमेको हुनुपर्ने मैले नभेटेर चाहिँ उतै यो लेखेकोले बुझ्नुहुन्छ भनेर चाहिँ लेखेको छु है यो उतै फर्केको छ खासमा यता हुनुपर्छ है यो चाहिँ इन्भर्टेड कमा सेम छ यसलाई चाहिँ हामी भन्छौँ खिरमा भनेर भन्छौँ हो कि अनि अब कोटेसन मार्क है कुनै पनि कोटेसन लाई चाहिँ अब यसलाई मार्क गर्नु पर्यो भने यो सिम्बल लाग्छ सेम हो यो पनि हो कि यसलाई चाहिँ धिखिरमा भनेर भन्छौँ है धी भनेको ठुलो होइन अब यहाँ माथि सिङ्गल छ त्यसलाई खिरमा भन्यो भने चाहिँ दुईवटा लाग्दैछ त्यस चाहिँ धिखिर है अनि यो जुन चाहिँ मिडल ब्रेकेट छ है मिडल ब्रेकेट छ यो मिडल ब्रेकेटलाई चाहिँ हामी लिफु खिरमा भनेर भन्छौँ है लिफु खिरमा आउटर ब्रेकेट छ है यो आउटर ब्रेकेट बाहिरबाट लाग्ने यो चाहिँ अब सेची खिरमा भनेर भन्छौँ है यस्तै प्रकारले अब एस्ट्रिकहरू अब यो ड्यास स्टार दिएर गर्ने यसलाई चाहिँ हामी चोङ्गी भनेर भन्छौँ है र योहरू चाहिँ हाम्रोमा सबै प्रयोग भएको छ र अहिले चाहिँ अब यो पङ्क्चुएसनहरू यस्तो प्रकारको छ तर भन्ने जुन चाहिँ उयो मात्रै छ है यसलाई नामकरण गरिएको चाहिँ अलग अलग छ तर सिम्बल भने चाहिँ एउटै छ खालि फरक भनेको चाहिँ यो जुन चाहिँ फुल स्टप छ
त्यो नेपालीमा ठाडो छ, हाम्रोमा टिल्ट भएको अलिकति ढल्केको है छ, यति मात्रै फरक छ। बाँकी चाहिँ सबै एउटै हो अनि नाम जम्मै फरक फरक छ भनेर यतिसम्म है तपाईँहरूलाई मैले देखाउनु खोजेँ है। तपाईँहरूलाई सेटिस्फाई हुनुभयो कि भएन है, हाम्रो टिचिङ सेटिस्फाई लाग्यो लागेन, कम्प्लिट बुझ्नु भयो कि भएन है, तपाईँहरूकोबाट पनि के प्रतिक्रिया पाउँ र तपाईँहरूलाई विश्व शान्तिवाललाई म भन्न चाहन्छु। अब एकदमै ज्ञानवर्धक लाग्यो मलाई त अघि यसरी आफ्नो लिपि हेर्नु पाउँदा बुझ्नु पाउँदा अपार हर्ष लागेको छ। र तपाईँले यस्तो मेहनत गरेर यस्तो साइन्टिफिक वेमा यसरी बनाउनु भएको छ, म त अचम्मै लाग्यो ल। यस्तो कति साह्रो अनुसन्धान गरेर शोध कार्य गरेर बनाउनु भयो होला, यसको पछि कति भागदौड गर्नु पर्यो त्यो तपाईँहरूलाई नै थाहा छ। र यस्तो एउटा खजाना हाम्रो लागि बनाइदिनु भएको छ। यो हाम्रो कर्तव्य हुन जान्छ, यसलाई फुलाउने फलाउने सिक्ने चलाउने काम चाहिँ हाम्रो हो। त्यसले गर्दा मैले इमेल यहाँ च्याटमा पठाएको छु, मलाई फन्ड चाहिँ दया गरी पठाइदिनु होला। अनि म जति सक्दो सिक्ने पढ्ने लेख्ने प्रयास चाहिँ मेरो व्यक्तिगत उसबाट एकदमै पूर्ण रूपमा गर्नेछु। मलाई चाहिँ एकदमै खुसी लाग्यो तपाईँले टाइम दिएर आइदिनु भयो यसरी। अब यसलाई मैले जति जानेको छु अरूलाई सिकाउने, त्यसरी नै बढाउँदै जाने। हाम्रो कृपा सल्यान सरले कस्तो दुःख गरेर गर्नुभयो। आजकलको जमानामा त यसरी सञ्जाल मार्फत जोगाजोग गर्न सकिन्छ, जुमद्वारा यसरी गर्न सकिन्छ। पहिला त्यो सोच्नै नसकिने, तर अहिले चाहिँ यस्तो सुविधा भएको बेला चाहिँ, विज्ञानको सुविधा भएको बेला चाहिँ हामीले भरमग्दुर कोसिस गरेर चाहिँ यसलाई चाहिँ संसारभरि फैलाउने कोसिस चाहिँ गर्नुपर्छ हामीले। म चाहिँ यति भन्न चाहन्छु। अब यो चाहिँ पोसिबल चाहिँ अब तपाईँकै मार्फत नै भएको छ हो कि। अब विश्वभरि नै तपाईँको ठुलो एउटा योगदान भएर जान्छ। हजारौँ मान्छेले जब आफूले एउटा काम गर्नु थाले है, विभिन्न प्रकारको अडचन है बाधाहरू त आइ नै, तर पनि शान्तिवाले हरेस नखाइकन अब यस्तो जुम तपाईँको एउटा भन्छ नि, कर्म गर्दै जाऊ, सफलताले पछाडिबाट पछ्याउने नै छ है। कोसिस जारी राखौँ। हामी सम्पूर्ण भारतीयहरू छँदैछौँ, भुटानको पनि हुनुहुन्छ, यस्तै प्रकारले अन्य देशहरूलाई पनि जोड्ने है। हामी तपाईँले जहिले हुकुम दिनुहुन्छ है, हामी त्यति नै बेला हामी आफ्नो भाषाको विषय लिएर, आफ्नो जातिको विषय लिएर हामी खानै नखाइकन नसुतिकन पनि हामी समय दिनु विश्वास दिलाउन चाहन्छु। अच्छा, अलिकति यो किताबको कस्तो प्रकारको छ त्यो पनि म देखाउँ। हजुर सर, अनुमति भयो भने विश्व हुन्छ सर, हेरौँ। हजुर, अलिकति यो आउनु पर्ने विश्व शान्तिवा। हजुर, हामीले अब यत्रो सानो कमाहरूको पनि अब त्यस्तो गरेर नामाकरण गरेर सबैको अब आजभोलि फेरि यावाहरूले अर्को भन्दा त हामी त फर्किनु सक्ने अवस्था छैन। त्यो एकदम स्वाभाविक हो। के अब त्यसको नामाकरणहरू के गर्नुहुन्छ हो, त्यसमा चाहिँ के भनेर हामीले चाहिँ अस्ति जोड गरेको, बरु थप घट गरौँ यसैमा, यसमा जाउँ न हो। मैले बुझेँ। अब रबिन सरको यसमा के छ, अलिकति इनपुट चाहियो, किनभने उहाँ त धेरै नै आफ्नो बान्तवा उसमा त्यो हुन्छ सर। एकछिन पर्खौँ, त्यो हुन्छ। रबिन शान्तिवा लु। हजुर, यहाँ म खोल्ने कोसिस गर्छु। हस्, हामी कुरा गर्दै गर्छौँ। हजुर, बात चाहिँ गर्दै गर्नुहोस् है, कस्तो लाग्यो के लाग्यो। लु, रबिन शान्तिवाको कुरा सुनौँ न। अच्छा, फर्किनुहोस् है, म यहाँ सार्दैछु। रबिन शान्तिवा चाहिँ सिरिजङ्गा लिपिमा पनि एकदमै पोख्त हुनुहुन्छ। उहाँले साधनै गर्नु भएको छ। त्यसले गर्दाखेरि उहाँको इनपुट चाहिँ हामीलाई धेरै
गहकिलो हुन्छ कि त्यो भएर मैले रबिन सान्दिवाको मन्थेपा जानु चाहे हो। अच्छा यो सृजना लिपिको अलिकति भनिदिनु विश्व सान्दिवा। ए होइन, मैले चाहिँ के भने नि रबिन सान्दिवा चाहिँ सिर्जङ्गा लिपिमा चलाउनु जान्नुहुन्छ, उहाँले साधना गर्नुभएको छ। सिर्जङ्गा लिपि राम्रोसँग पढ्न लेख्न जान्नुहुन्छ र यो लिपि हाम्रो अहिलेको लिपि कस्तो छ, के लाग्यो, त्यसमा उहाँको जुन चाहिँ इनपुट छ त्यो चाहिँ धेरै हुन्छ, हाम्रो लागि महत्त्वपूर्ण हुन्छ र एक दुई शब्द भनिदिनुहोस् भन्ने चाहिँ मेरो उहाँलाई अनुरोध नि। हजुर, अब सेवा सबैमा सेवा। मैले चाहिँ अब पहिले यो राईहरूको लिपि खोज्दै खोज्दै जाँदाखेरि मैले अस्ति पनि हाम्रो बिपी सान्दिवासँग त च्याटमा कुरा पनि भएको थियो। खोज्दै खोज्दै जाँदा यो लिपि चाहिँ पाउन सकिएन। अनि त्यस्तै हो, लिपि सिक्ने क्रममा धेरै धेरै सङ्घर्षहरू गरेँ मैले। अनि अन्तिममा यो चाहिँ राई लिपि हो भनेर दुईजना साथी आवाहरूले उतैतिर भनेर मैले त्यो सिकेँ। अनि त्यो राई लिपि नै होला भनेर। र तपाईँहरूकोमा चाहिँ त्यतिखेर लिपि बनिसकेको थिएछ सायद, र पढाइ पनि हुँदै थिएछ। अनि त्यस्तै भएर मैले पाउन सकिनँ। अनि सिकेँ। मलाई चाहिँ अब बान्तवा भाषा सिक्ने रहर भएकोले गर्दा यो लिपि पनि सिकियो भने अझै प्रभावकारी हुन्छ। आफ्नो लिपि पनि सिक्नु भनेर म धेरै ठाउँ डुलेँ पनि, तपाईँहरूको सिक्किममा पनि धेरै ठाउँ डुलेको छु म। पाउन चाहिँ सकिएन। अनि पछाडि मैले चाहिँ त्यो अहिलेको अब सृजङ्गा लिपि भन्दैछ सबैजना साथी, त्यही लिपि सिकेँ र त्यही लिपि सिकेँ। त्यो लिपि लेख्छु पनि पढ्छु पनि होइन। तपाईँहरूकोमा चाहिँ यो कति कुराहरू चाहिँ अलिक कम्ती रहेछ जस्तो लाग्यो। यहाँ जस्तै 35वटा जति रहेछ सृजङ्गा लिपिमा चाहिँ, तपाईँहरूकोमा चाहिँ 29वटा रहेछ। अनि अ आ पनि 12-13वटा रहेछ यो सृजङ्गा लिपिमा। अनि त्यहाँ पनि अलिकति कम्ती नै रहेछ, तपाईँहरूकोमा 8वटा मात्रै रहेछ। मैले आज चाहिँ प्रश्न रूपमा देखेँ। तपाईँहरूको गन्ती चाहिँ कस्तो छ? गन्तीको बारेमा चाहिँ त्यति साह्रो कुरा आएन तपाईँको। यो गन्तीको चाहिँ मैले लेखिन रहेछु कि त्यो चाहिँ एकदमै अब अर्को सान्दिवा सबैबाट माथि चाहन्छ, यसको चाहिँ लेख्न भुलिएछ हो। गन्ती पनि छ छनु चाहिँ कि अर्को अब विश्व सान्दिवाले हामीलाई हुकुम दिनुभयो भने चाहिँ अर्को क्लासमा हामी यसलाई चाहिँ प्रदर्शन गर्ने है, बुझाउने। अहिले यहाँ छैन रहेछ, तर पनि यहाँनिर जुन चाहिँ यहाँ पिडिएफ छ हो कि यो पिडिएफ भित्र हुनुपर्ने म यहाँ खोल्ने कोसिस गर्दैछु है। कता कता बात पिसी पठाउँछु कि विश्व साथीभाइ हेल्प गर्नुहोस्। हस् केही छैन। हजुर, त्यही भएर लिपि त राम्रो छ, तपाईँहरूको लिपि राम्रो छ। यो यतिको लिपिले हाम्रो राई समाजमा काम गर्छ। हाम्रो बान्तवा भाषा, विशेष गरी हामी बान्तवा भाषा नै बोल्छौँ हामी राईहरूमा। त्यसले गर्दाखेरि यतिको लिपिलाई नराम्रो भन्नु मिलेन। हामी धेरै मेहनत गरेर धेरै अब अहिलेको परिप्रेक्ष्यमा चाहिँ तपाईँ हामी राईहरूले दुईटै लिपि सिकियो भने पनि फाइदा चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। सिक्नु इच्छा हुनेले यताको सिके भयो, सिक्नु इच्छा नहुनेले उताको सिके भयो। सिक्नु इच्छा हुनेले दुईटै सिक्यो भने, जस्तै यो भाषा लिपि भन्ने कुरा चाहिँ यो फल्नाको लिपि हो, यो फल्नाको भाषा हो भनेर भन्नुभन्दा पनि त्यो सबै भाषा लिपि सिक्यो भने चाहिँ आफैलाई फाइदा हुन्छ के त। त्यसले गर्दाखेरि मलाई चाहिँ राम्रो लाग्यो तपाईँहरूको लिपि। अब अझै प्रष्टसँगले पढ्नु त पाएको छैन होइन, र पनि आज बिपी सान्दिवाले राम्ररी बुझाइदिनु भयो, यो यसरी प्रयोग हुन्छ। एकदम खुसी लाग्यो। तपाईँ दुःख गरेर लिपि प्रयोगमा ल्याउनु भएछ र पढाइ सुरु गर्दै गरिसक्नु भएको छ। एकदम खुसी लाग्यो। तर तपाईँहरूको लिपि के चाहिँ भयो भने, मैले अस्ति एक दुईजना सान्दिवाहरूसँग पनि कुरा गरेँ। तपाईँ हाम्रो अहिले चाहिँ के छ भने एडभर्टिजमेन्टको जमाना छ। अब प्रचार प्रसारमा चाहिँ अलिकति कमजोरी भयो कि भन्ने चाहिँ मलाई लाग्छ होइन। र तपाईँहरूले यसरी फेयाङ्सा होइन फिजाउँदै लगियो भने बिस्तारै बिस्तारै राम्रै हुन्छ होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मौका दिनुभयो। अब रबिन सान्दिवा अब फेयाङ्सा खेयाङ्सा खाटमा होला। मर्निङ मुमा डोरा सान्दिवा। पहिला चाहिँ अब सिक्किममा पनि अब सिर्जङ्गा याङमा नि कि अब सरसल्लाह त भएको
अब गरेको। तर 1995 सालमा चाहिँ अब सिक्किममा चाहिँ अब लिम्बू एसोसिएसनले अब्जर्भेसन गरेर चलाउन नदिएपछि मात्रै हामी यसमा गएको हो। ए नभए त हामी हजुर त हजुर हामी चलाउनु त के चलाउने भनेर त्यति बेला चाहिँ के भएको थियो नि भाषाले पनि मान्यता राज्य भाषाको मान्यता पाउँदै गरेको हजुर लिपिको अब एकदमै जरुरत पर्ने अन्त हामी चाहिँ किराँत लिपि भनेर यो अहिले सिरजङ्गा लिपिलाई नै चलाउने भनेर मोटामोटी सबै फाइनल भयो। त्यहाँदेखि हजुर एउटा घटना चाहिँ के भयो नि त्यति बेलै एकजना देवा भन्छ एउटा दक्षिण सिक्किमको याङगाङ भन्ने दिदी खप्ताङ थियो। हजुर उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ लु पहिला चाहिँ लु केटा हो अब हामीले अब हामीले त पाउँदैन हामीले अब यो अब क्यालेन्डर छाप्नुपर्छ उहाँले हो हजुर हातले लेख्ने कुरा भएन अब फन्ट त चाहियो भने त्यही सिरजङ्गा लिपि हामीले प्रयोग गरेर हामीले भन्दा नि उहाँले प्रयोग गर्नुभयो र क्यालेन्डर मिलाएर उहाँले ठ्याक्कै छाप्नु भएको थियो। त्यति बेला चाहिँ अब यहाँको लिम्बू है यो त हाम्रो सिरजङ्गा लिपि हो। अब तिमी राईहरूले कसरी चाहिँ किराँत लिपि भनेर चलायौ यसको पर्मिसन कसले दियो कहाँदेखि ल्यायो भन्ने खालको चाहिँ अब कुराहरू आएर धेरै विवाद भयो क्या यो। त्यहाँदेखि तेरो कान्छन किरा छाङ के कोमा कमिसन त हाम्रो छ त हौ पहिला अब त्यत्रो हाम्रो अब गुरुहरूले प्रयोग गरेर प्रचार गरेरले त्यही चलाउने भनेर चाहिँ जनादेश त्यहाँदेखि हामीले अफिस कार्यालय 2004 सालदेखि स्कुल पाठशालातिर पनि लागु गरियो। त्यहाँदेखि त उताको त हामी त बिर्सी गयौँ यतै लागि गयौँ हो त्यो भएर गयौँ। अन्त अहिले चाहिँ पहिलाको सुरुवातमा त एउटा यसको पनि 38वटा हो नि सान्दिवा यो 12वटा भोइल साउन्ड होइन हजुर 38वटा चाहिँ कन्सोनेन्ट साउन्ड हो पहिलाको चाहिँ। देखाउनु पर्यो विश्व शान्ति यो स्क्रिन हजुर हजुर तर पछि विश्व चाहिँ अब शान्ति यो अलिकति मलाई लिपिले allow बोक्छ गर्नुहोस् भनेर है। चाहिँ अब त्यो उ गरेको। ए हजुर अन्त यसमा अब आनको आइयङ अब यिनीहरूले बोक्छ कि बोक्दैन अब त्यो चाहिँ तपाईँहरूले नि प्रतिक्रिया चाहिँ अब जनाइदिनु। अब अहिले चाहिँ बोक्छ भन्दैछ तर अब यसमा चाहिँ बान्तवालाई त मोटामोटी बोक्यो होला अब तर अब अरू कतिवटा यसमा चाहिँ के एउटा अप्ठ्यारो छ भने जस्तै प्रो भन्ने खालको शब्दहरू आयो भने चाहिँ त्यो लेख्नु चाहिँ अलिक गाह्रो छ क्या। बान्तवामा त त्यो खालको छैन। अब अरू भाषामा छ भने त्यो चाहिँ थपघट गर्नुपर्छ लागेको हो। प्र भन्ने खालको आयो भने अब जस्तै प्रोफेसर लेख्नु पर्यो भने चाहिँ अब प्रो लेख्दाखेरि चाहिँ अब अलिकति क्या त्यो प्र कता लेख्ने भन्ने खालको कन्फ्युजन चाहिँ छ होइन। यसमा तर रेप पनि छ तपाईँहरूको रेप छैन रेप चाहिँ त्यही हो रमा त्यो चक लगाएपछि चाहिँ रेप हामी मानेको आदि हो भनेर अब त्यो गरेको छ। अब मेरो नाम पनि प्रभात हो प्र लेख्दा चाहिँ प लेखेर पमा अब चक लगाएर र लेख्दा चाहिँ प्र हुन्छ भनेर चलाइँदैछ अब त्यो प्रकारको नि। त्यो उर्दू भाषामा पनि त्यस्तो र संयुक्त छैन। जस्तै प्रवीण भन्नु पर्यो भने उनीहरूले परविनै भन्छ। उर्दूमा पनि त्यो र संयुक्त रेफ छैन है। त्यसले गर्दाखेरि उर्दू त अब चलिरहेकै छ। उनीहरूले सिधै प्रवीण नेपाली हिन्दू नामलाई उर्दूमा लेख्नु परेन परविन जस्तै परविन बाबी होइन परविन बाबी त्यसरी नै उनीहरूले लेख्ने गर्छ। त्यस्तोमा चाहिँ हाम्रो पनि अहिले सान्जेले भन्नु जस्तै हुन्छ प्रवीण भन्ने प्र भन्ने चाहिँ आउँदैन तर परविन भन्ने चाहिँ हुन्छ। अनि त्यो युपी साउन्ड जुन चाहिँ ध्वनि छ मलाई त्यसले म्यान्डरिन चाइनिजको धेरै सम्झना गरायो क्या। म्यान्डरिन चाइनिजमा पनि त्यस्तो खालको ध्वनिहरू प्रयोग जस्तै यो नक्सा कसको भन्दा चेसमा भनेर तिथु भनेर सोध्छ उनीहरूले होइन। यो नक्सा कसको भन्दाखेरि अब रबिन चान्देवाले भने जस्तै भाषा जति सिक्नु पनि राम्रो लिपि त्यसले गर्दा म आफै बङ्गाली लिपि पनि आफै सिकेँ पढ्नु सक्छु उ गर्नु सक्छु है। त्यसरी अब फ्रेन्च पनि सिकेँ। अब त्यसरी जति एउटा व्यक्तिले आफ्नो व्यक्तिगत हैसियतले जति लिपि सिक्यो जति भाषा सिक्यो उसलाई उति राम्रो हुन्छ।
म्यान्डरिन पनि त्यसरी अलिअलि म बोल्छु तर अब चाइनिजमा चाहिँ के हुन्छ भने उनीहरूको स्वर वर्ण व्यञ्जन वर्ण त्यस्तो वर्णमालै हुँदैन, क्यारेक्टर भन्छ। हरेक शब्दको एउटा एउटा क्यारेक्टर हुन्छ। जस्तै अब पहाड लाई सान भन्छ, उनीहरूले पहाड लेख्दैन, सानको क्यारेक्टर युज गर्छ कि अब त्यस्तो हुन्छ। अनि चित्रलिपि नै गर्छ उनीहरूले। अब त्यसले गर्दाखेरि टिबेटो बर्मनको हाम्रो भाषाको यो राई भाषाको मूल हो भने तापनि त्यो चाइनिज अक्षर ल्याउन सक्दैनौँ हामीले, किनभने उनीहरूको चित्रलिपि भयो होइन। त्यस्तो त्यो कुरा चाहिँ त्यहाँबाट आउँछ कि यो मैले जाने अनुसार चाहिँ। युपी हजुर यो भारतले चाहिँ यो जुन चाहिँ सृजना लिपि किन चलाउन सकेनौ भन्ने कुरा चाहिँ म अलिकति यो लिपिलाई यहाँ स्क्रिनमा देखाउनु पर्यो, हाम्रो रबिन सरलाई देखाउनु। यो त साह्रै बौद्धिक आजको यो मिटिङ साह्रै बौद्धिक, एकदमै उच्च स्तरीय बौद्धिक मिटिङ भयो। साह्रै खुसी लागिरहेको छ मलाई। सिक्किममा प्रयोग भएको यो सिरजङ्गामा त 38 वटा कन्सोनेन्ट छ र सानो छैन नि, 24-25 वटा। यसमा अहिले हेरौँ भनेर कि यो सृजना लिपि यसलाई यहाँ सेयर गरौँ भनेको कि सेयर भइरहेको छ, सेयर देखिरहेको छु। सर्को तपाईँले त्यसलाई डबल क्लिक गर्यो भने त्यो ठुलो हुन्छ होइन। अघि भएको थियो त्यो। आयो त ल, आयो है, आयो। हजुर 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 देख्नु हुँदैछ एकदम राम्रो। हजुर हजुर ए अच्छा, रबिन सान्दिवा यहाँ भारतले जुन चाहिँ चलाउँदै गरेको जुन चाहिँ सृजना लिपि छ यसमा चाहिँ यहाँनिर सरलाई म यो सेयर गर्न चाहन्छु। यहाँनिर चाहिँ भारतको विशेष गरेर सिक्किमको लिम्बूहरूले चाहिँ सृजना लिपिलाई चाहिँ यसरी घटाइएको छ है। जस्तै क ख ग ङ यहाँ घ छैन, च छ ज न छ, यहाँ ध छैन हो। अब एकैचोटि यो त होला हौ, त थ द ध छ है, ट ठ ड ढ चाहिँ छैन हो। अब ट ठ ड ढ है नभएको अनि घ र झ नभएकोले गर्दाखेरि चाहिँ हामीले यो चलाउन सकेनौँ। किन भन्दा उहाँहरूले किन हटाउनु भयो भन्दाखेरि चाहिँ उहाँहरूको भाषामा चाहिँ घ चाहिँ उच्चारण नहुँदो रहेछ, अन्त यसको प्रयोग नहुँदो रहेछ। यसै प्रकारले ट ठ ड ढ भन्ने पनि उहाँहरूको भाषामा प्रयोग नभएकोले गर्दा यसको जरुरी छैन भनेर चाहिँ भारतको जुन चाहिँ लिम्बूहरूले चाहिँ यो उठाएको छ, यो चाहिँ हटाएर चाहिँ यति मात्रै हाम्रो यति कन्सोनेन्ट चाहिँ चाहिन्छ भनेर चाहिँ उहाँहरूले चलाएर अहिले अब पिएचडीसम्म है, अहिले अब एमएदेखि माथि गएर कलेजसम्मै यही हिसाबले पढाइ भएकोले गर्दाखेरि चाहिँ हामी राईहरूले चाहिँ यो चलाउनु नसकेको कारण मै प्राय जस्तो हाम्रो जुन चाहिँ उच्चारण छ भाषा छ त्यसैबाट सुरुवात हुन्छ भनेदेखि चाहिँ अब यो चलायो भने चाहिँ अब जस्तै टाङ्का ड छैन, अब यो चलाउनु पर्यो भने है टाङ्का भन्ने बित्तिकै अब ड छैन, त्यसले गर्दा माथि तमा जानु पर्यो, टाङ्का पो हुन्छ हो। झाराडा खाडाङ्का भन्दाखेरि चाहिँ खाटाङ्का हो, त चल्नु पर्यो, ड छैन है। यो प्रब्लम भएकोले गर्दाखेरि हो, यो प्रब्लम भएकोले गर्दाखेरि चाहिँ हामीले यो चलाउन सकेनौँ। तर जे होस् उहाँहरूको आफ्नै लिपि छ, हाम्रो आफ्नै लिपि छ, चलाउनु पनि त दिएन नि सान्दिवा, चलाउनु दिएन। एनिवे उहाँहरू पनि किराँत नै हो, हामी पनि किराँतै हो। हामीले आफ्नो आफ्नो परिकारले चलाएर आफैले डेभलप गरेर लैजाने भने उहाँहरूले हामीले रिक्वेस्ट पनि गर्यौँ दिनुहोस् भन्दाखेरि चाहिँ यदि घ झ ट ठ ड ढ चाहिँ चलाउँदैन भने यति भित्रै चलायो भने चाहिँ सक्नुहुन्छ तपाईँहरूले चलाउनु, नत्र भने चाहिँ यसलाई चेन्ज गरेर चाहिँ सक्दैन भनेर चाहिँ उहाँहरूले हामीलाई त्यसरी प्रतिवाद दिइसकेपछि चाहिँ हामीले त्यहाँबाट सुम्बुङबाट चाहिँ निकालेर चलाउन थालेको भनेर रबिन सान्दिवालाई भन्नु र यही प्रतिवादहरू चाहिँ यही जुन चाहिँ डिस्कस चाहिँ अब नेपालसँग पनि भइरहेको छ हो कि यही कुरा नमिलेर रबिन सान्दिवालाई यो अहिलेको
भारतको श्रीजङ्गा लिपिको स्थिति चाहिँ देखाउन चाहेको साथीहरु। थ्यांक यू सो मच। ए हजुर रबिन सान्दिवाले भन्नु भए जति छैन नि। मैले यो अहिले म यहाँदेखि सेयर गरिदिन्छु विश्व शान्तिवाला विश्व शान्तिवाले स्क्रिनमा सेयर गरिदिनु हस् म पठाउनुहोस् त सर, म गरिदिइहाल्छु। पठाउनु भयो? आउँदैछ हुन्छ हुन्छ। चिया खानु मिठो गरेर चिया खानु हुँदैछ। हाम्रो त राति भयो यहाँनिर होइन। त्यस्तै छ विश्व शान्तिले पश्चिम र पूर्व परि गइहाल्छ। मन मिल्यो भने भइहाल्छ। मन मिल्नु पर्छ सबै। हजुर हजुर मन चाहिँ मिल्नु पर्यो, सबै मिल्छ। एकछिनै म टहरू नभएर पनि अलिकति समस्या। जस्तै हाम्रो बान्तवामा चाहिँ छ नि टुकमा र टुकमा। एउटा टुकमा भनेको चाहिँ भेट हुनु हो, टुकमा भनेको चाहिँ बुझ्नु हो नि त। हाम्रो त दुईटै ट चाहियो नि त। हजुर एउटा टाङ भनेको चाहिँ टाउको, एउटा टाङ भनेको चाहिँ आइपुगे भन्ने हो। म रबिन सान्दिया तपाईँले पठाउनु भएको पाएँ मैले होइन। म सेयर गर्दैछु एकछिनै। हजुर ग्लोबलाइजेसनले त राम्रो भयो, पूरब पश्चिम एकैचोटि बसिरहेको छौँ। हजुर हजुर हजुर। अब उत्तर दक्षिण पनि मिलेर त राम्रो हुन्थ्यो। अब हामी अलिक सुत्नु हुँदैन, उताको अलिक उठ्नु छिटो पर्यो। हजुर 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 त्यो चाहिँ अब कम्प्रोमाइज गर्नु पर्यो। ल यो चाहिँ हाम्रो यो रबिन सान्दिवाले पठाउनु भएको। रबिन सान्दिवाले पठाउनु भएको ल। निकै पूर्णता रहेछ यसमा। चाइछाम भन्दो रहेछ, उता चाइछाप अलि थोर। यिनीहरू नेपाल र भारतको पनि श्रीजङ्गा लिपि आफ्नै छ कि क्या हो? हो त रहेछ त, आज पनि थाहा पायो त। यसो भने त यो चाहिँ अब भारतको विशेष गरेर लिम्बूहरूले चाहिँ यसलाई निकै डेभलप गरेको छ नि। त्यसले गर्दाखेरि चाहिँ अब यही पनि मिलेन भन्ने कुरा चाहिँ अब यहाँबाट यो हो। पछिल्लो चरणमा आएर श्रीजङ्गा लिपि त नेपाल त सायद सिक्किमदेखि नि पसेको। इमानसिंह चेम्जोङले जब लन्डनको लाइब्रेरी त्यो लिपि लिएर आउनु भएको त्यसको डेभलप त सिक्किममा गरेको पहिला। र 1965 सालमा सिक्किमको राजा हुँदाखेरि नै उहाँहरूले श्रीजङ्गा लिपि भनेर मान्यता दिलाएको हो नि त उहाँहरूले त। त्यो भएपछि चाहिँ अब सिक्किममा चाहिँ अब स्कुलिङ सुरु भयो, नेपालमा त हुनु सकेन। त्यो भएर उहाँहरूले श्रीजङ्गा लिपि चाहिँ उहाँहरूको भाषामा चाहिने चाहिँ राखेर उहाँहरूले अहिले विश्वविद्यालय अब नेपालमा त अब त्यो अक्षरै मात्रै होला, पढेको त देखिएन त्यति। त्यस्तो पनि भएको र यहाँ चाहिँ उहाँहरूले चाहिँ त्यो काट्दै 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 अहिले चाहिँ उहाँहरूले त्यसमा ठ्याक्कै पुऱ्याएर यति मात्रै हामीले चाहिन्छ भनेर काट्नु भएको। भारती नाना तपाईँ पनि हुनुहुँदो रहेछ, मैले अहिले पनि देखेँ। ल एक दुई शब्द भनिदिनु पर्यो, भिडियो देखाउनु पर्यो। यहाँ शान्ति भएर आउनु भएको छ सिक्किमबाट। सेवा नाना सेवा सबैलाई म अलिकति ढिलो भइहाल्यो। मेरो घरभरि पाहुना छ अझै। मेरो घरैभरि अझै पनि यहाँ म पकाएर बसिरहेको छु। यो कसरी बसेर मैले धेरै कुरा सुने, धेरै अगाडि निकै नै मिस भयो, तर पनि पछाडि जहाँबाट पनि सुने त्यहाँ धेरै नै आजको चाहिँ एकदम हाई लेभलको भयो। यतिको अब के भन्ने कसरी भन्ने यतिको मेहनत र यतिको उचाइसम्म चाहिँ पुगिसकेको रहेछ भन्ने चाहिँ बल्ल आज मैले महसुस गरेँ। र अहिले जुन चाहिँ हाम्रो लिपि सम्बन्धी जुन चाहिँ एउटा
विवाद भनौँ या जे पनि भनौँ त्यो चलिरहेको अवस्थामा भारतले चाहिँ हामी अब पछाडि फर्केर जान सक्दैनौँ भनेर जुन प्रकारको एउटा मनसाई बनाउनु भयो त्यो चाहिँ एकदमै मैले मेरो देखाइमा चाहिँ त्यो एकदमै 100% यो चाहिँ उचित छ। किनकि अब यत्रो यो मेहनत र जुन प्रकारले यो एकदमै साइन्टिफिक प्रकारले डेभलप गरिएको यो नीति रहेछ र यसलाई यतिको अवस्थामा आइसकेपछि हामी फर्केर पछि जान्छौँ भन्नु चाहिँ यो एकदमै त्यो असम्भव कुरा हो असम्भव र त्यसले गर्दाखेरि तपाईँहरूको जुन चाहिँ तपाईँहरूको जुन चाहिँ एक प्रकारको अडान छ भनौँ या तपाईँहरूको जुन प्रकारको काम गराइ छ त्यसमा चाहिँ मेरो चाहिँ एकदमै सहमति छ। अब गर्नु त धेरै केही पनि सकिएको पनि छैन, सकिएला जस्तो पनि छैन। पछाडि बसेर तपाईँहरूको हौसलामा हामी पनि के भन्छ भविष्यमा हस्दै गर्ने म पनि छु। तपाईँहरूलाई यति आश्वासन मेरो तर्फबाट दिन चाहन्छु र आज यो वेबिनारमा सहभागी हुनु पाएकोमा र तपाईँहरूले सहभागिता जनाइदिनु भएको धेरै धेरै धन्यवाद। सुरज सान्दिवाको मैले परिचय पाउन हामीले सबैले एकचोटि आफ्नो परिचय बताइदिनु भयो हुन्थ्यो। तपाईँ हजुर म्युटमा छ, म्युटमा मोडा नौ है सान्दिवा मोडा नौ है सुरज सान्दिवा युन्नी ओ लिवानिका यहाँबाट लिसा सेवा नै झारादा सेवा झारादा उनका सुरज बान्तावा एजुकेशन डिपार्टमेंट राई लैंग्वेज सेक्शन को एसिस्टेंट टेक्स्ट ऑफिसर एटीबीओ इन राई लैंग्वेज म अहिले शिक्षा विभागमा राई भाषाकै एसिस्टेन्ट मसँगै हुनुहुन्छ ए हजुर सेवा तुमलाङे सेवा धन्यवाद। अच्छा भोलि हाम्रो वेबिनार पनि छ, त्यहाँनिर कृपया उपस्थिति जनाइदिनु होला है। त्यो पनि भन्नु एउटा विनम्र। भोलि न्युयोर्क टाइम 10 बजे तपाईहरुको भरै हो, तपाईहरुको सरी इन्डिया टाइम चाहिँ भरै हो 10 बजे। हजुर अलिकति बिबी साङदेवालाई रिक्वेस्ट गर्न चाहन्छु। विशेष गरेर यो हाम्रो जुन चाहिँ फन्ड पनि कम्प्युटर फन्ड पनि बनिसकेको बताउनु भयो नि। हजुर अब यो मात्रै होइन, आज अलिकति यो पनि हाम्रो खुलासा पनि गर्नु पर्यो हो कि। अब यो फन्ड चाहिँ तपाईको युनिकोडमा पनि गइसकेको छ। यसको दस्तावेजहरू मसँग छ है, सबै गइसकेर यो तयार भएर अब युनिकोड बनिन लागेको छ। अब यसको सहयोग चाहिँ विशेष गरेर हाम्रो यहाँ प्रभा सान्दिवा हुनुहुन्छ हो कि, भएर चाहिँ अब यो गर्दैछौँ। र यो चाहिँ कसले गर्दैछ भन्दाखेरि चाहिँ हाम्रो अन्दमान एन्ड निकोबार आइल्यान्डबाट चाहिँ विश्वजित मण्डल भन्ने चाहिँ उहाँ हुनुहुँदो रहेछ है। उहाँले चाहिँ अब हाम्रो किरात राई लिपिमा है, किरात राईको भाषाको विषयमा उहाँले धेरै नै स्टडी गरिसक्नु भएको रहेछ। अनि उहाँले चाहिँ अब युनिकोडको लागि चाहिँ म हेल्प गर्छु भनेर भन्नुभयो। अनि डकुमेन्ट्सहरू पुरा माग्नु भयो हो कि। अब उहाँलाई के दिएँ भन्ने कुरा चाहिँ मैले यहाँनिर सेभ गरिरहेको छु है। ती पछाडि भइगयो भनेदेखि चाहिँ अब यति बिग्न चाहिँदो रहेछ चाहिँ यहाँबाट थाहा भयो क्या। र त्यहाँसम्म पुगेको छ। अब भोलि युनिकोड भयो भने हामीले फोनमा पनि लेख्न सक्छौँ है, कम्प्युटरमा पनि हाम्रो अटोमेटिकली इनबिल्ड भएर आउँछ हो, र हामीलाई बडा सजिलो हुन्छ।
यहाँसम्म हामी सजिलो नेतृत्व गरिरहेको छौँ है र त्यो चाहिँ तपाईँहरूलाई जानकारी। अनि अर्को चाहिँ कस्टमरी ल पनि बनिँदैछ है हाम्रो। अब यो खासमा हिजो अस्तिको दिन थियो तर यस्तै कारणवश हामी जित्न सकेन। यो चाहिँ हाम्रो धेरै चोटिको मिटिङमा एकपल्टको चाहिँ सारेको छौँ। यो चाहिँ पर्सि छ फेरि कस्टमरी लको बारेमा। अब जस्तै मैले जन्मदेखि जन्मिनुभन्दा अगाडि है देखि चाहिँ के भन्छ 6 वर्षमा गुन्यु चोली दिनेसम्म चाहिँ मैले जिम्मा लिएको छु भने यहाँ हाम्रो सुरङ्ग शान्तिवा देख्दैछौँ है। अनि उहाँ पनि एकदमै राम्रो भाषामा पकड हुनु भएको छ र उहाँलाई चाहिँ मरौ परौको बारेमा लेख्नु उहाँलाई जिम्मा दिएको छ। उहाँको आफ्नै टिम छ, मेरो आफ्नै टिम छ। अनि यहाँ प्रभा शान्तिवालाई चाहिँ के भन्छ बिहाको है जति पनि कर्मकाण्डहरू छ बिहाको चाहिँ उहाँलाई जिम्मा दिएको छ, उहाँको आफ्नै छ। अनि जब हामी तिनै ग्रुपले चाहिँ लेखिसकेपछि चाहिँ हामी अब फेरि एकै ठाउँमा राखेर हामी कसकोमा थप्नुपर्ने काट्नुपर्ने, मेरोमा थप्नुपर्ने कि काट्नुपर्ने यो तिनैवटा भेला पर्सि भइसकेपछि चाहिँ त्यहाँबाट फेरि हामी त्यो कस्टमरी ललाई जम्मै जो विद्वानहरू हुनुहुन्छ अब यहाँनिर रबिन शान्तिवा छन्, थान्नु रहेछ हो आन्जिङदा है, उहाँलाई पनि जोडेर विश्व शान्तिवालाई पनि जोडेर जम्मै भारतको जो पनि एकदमै ख्यातहरू हुनुहुन्छ है, बुद्धिजीवी हुनुहुन्छ, अलिकति संस्कार संस्कृतिको बारेमा पकड हुने उहाँहरूलाई चाहिँ पुरा पढेर सुनाएर यदि एग्री भयो भने ठिकै छ, यसमा थप्नु पर्ने रहेछ भने पनि थपौँला, काट्नु पर्ने रहेछ भनेर भन्नुभयो भने काटौँला। यस्तो प्रकारको हामीले सोचिरहेको छौँ है र यसको सुरुवात चाहिँ हामीले गरिरहेको छौँ। अब यो तिनैवटा कुराहरूमा अब हामी लागि परेको छौँ है। सँगसँगै हामीले आफ्नो किताबहरू जस्तै के भन्छ कलेजमा अब है कलेजमा 2022देखि चाहिँ कलेज लेभल पनि हामीले गर्ने प्रयास गर्दैछौँ र त्यसको लागि किताबहरू पनि लेखिरहेको छौँ है। र एकदमै हामीले के यो 24 घन्टा हाम्रो तन मन धन सँगसँगै सपना जपना सबै यसमा हालेर हामीले काम गरिरहेको छौँ है। र कहाँसम्म अब सफल हुन्छौँ है तपाईँहरूको आशीर्वाद यसरी नै अब आफ्नो पार्टबाट आफ्नो पक्षबाट यसरी सहयोग भयो भने यसलाई सफल नहुने त कुरै छैन है। सबैको सहयोग सबैको सहमति हामीलाई आवश्यकता छ है। जस्तो हाम्रो अब विश्व शान्तिले उहाँले आफ्नो प्रकारले उहाँले समेट्ने कोसिस गरिरहनु भएको छ होइन, आफ्नो प्रकारले उहाँले योगदान दिइरहनु भएको छ। अब यो त भनेर साध्यै छैन तर पनि सबैको मनमा यो चाहिँ अब बसेको छ क्या विश्व शान्तिवाको मार्फत सम्पूर्ण विश्व आमै उहाँको विश्वलाई नै समेट्नु हुने रहेछ। अनि एकदमै खुसी लागिरहेको छ है, एकदमै शीतल शान्त है स्वभावको मान्छे हुँदो रहेछ। नजिकबाट चिन्दैछौ क्या उहाँलाई। सर यो उसको लागि धन्यवाद है। अब शीतल शान्त भन्नुभयो, मलाई मराई हो कि होइन डाउटफुल लाग्छ मलाई त। अनि अर्को कुरा सर, यो हजुरहरूले अब जुन चाहिँ लिपि यस्तो दुःख गरेर बनाउनु हुँदैछ, बनाइसक्नु भएको छ, यस्तो उचाइमा पुगिसकेको छ, यसको पेटेन्ट राइट छ कि छैन? नत्र भने फेरि कुनै बदमासले भन्नुहोस् न, मैले नै भोलि लु यो लिपि त म मेरो नाममा विश्व किराँत लिपि हो भनेर मैले चलाउनु सक्ला, के गर्नु सक्ला, बदमासी गर्नु सक्ला। त्यसले गर्दाखेरि यो पनि जरुरी छ भन्ने चाहिँ मेरो विचार हो के सर। ताकि मैले चलाउनु पर्यो भने तपाईँलाई रोयल्टी तिरेर मैले चलाउन सक्छु है। त्यो पनि गरेकै राम्रो हुन्छ होला। कपिराइट चाहिँ हाम्रो एके हारिस होइन, अखिल किराँत राई संस्थानको नाममा छ। तर अहिले चाहिँ हामीले चाहिँ अब त्यस्तो के गरेका छौँ, इच्छुक हुने चलाउँछु भने चाहिँ हामीले चाहिँ फ्री कस्ट नै दिइराखेको छौँ अहिले चाहिँ। कपिराइट चाहिँ एके हारिस दिने त ठिक हो सर, तर उसले नाम परिवर्तन गरिदेला, यो लिपि चाहिँ विश्व किराँत लिपि भनेर मैले चलाइदेला होइन। त्यसको पनि यस्तो दुःख मेहनत गरेको मान्छे सबै बराबरी हुँदैन। कसै नामै परे गरे भने त अब त्यो अब जस्तै सिर्जङ्गा लिपिको हेर्नुभयो भने चाहिँ यसको कपिराइट सायद सिक्किमको
छ हजुर हो भोलिको दिनमा त्यसमा अब नेपालमा अहिले थपथाप गरिदिन्छ भरे यताकोले लगायो भने सायद अफडा चाहिँ हुन्छ हजुर लाग्छ। किनभने त्यो कपिराइट चाहिँ इन्टरनेसनल कोर्टमा पनि स्ट्यान्ड गर्छ क्या कपिराइट छ भने चाहिँ दुई देशको दुई महादेशको बिचमा पनि त्यसको चाहिँ मुद्दा चल्न सक्छ र तपाईँहरूले पनि कपिराइट छ कि छैन मलाई चाहिँ त्यो जान्नु चाहेको मैले कपिराइट छ हजुर एकदम राम्रो त्यसको अच्छा यसको म एउटा सोध्दै थिएँ सान्दिवाला यसको यो फन्डको नाम के छ होला जुन चाहिँ फन्ड चाहिँ हामीले कम्प्युटरमा चलाउन सक्छौँ हजुर त्यो किरात चाहिँ राई हाम्रो लिपि नै छ। किरात राई फन्ड नै छ किरात किरात राई राई फन्ड नाम। भनेर। त्यो कृपया पठाइदिनु होला हामी सबैलाई है हामी पनि कोसिस गर्छौँ चलाउने हजुर। हुन्छ सर अब आजलाई साँच्ची नै हजुर एउटा सानो प्रश्न हस्, हस्, हस्। सान्दिवाला। हजुर रविन साथी हजुर। अस्ति हाम्रो मोहन सान्दिवासँग कुरा भएको थियो यो बान्तावाको केही लेखहरू छ भने तपाईँहरूले दिनु सक्नुहुन्छ अहिले हाम्रो पुस्तकहरू निर्माण हुँदैछ पाठ्यक्रमहरू बान्तावाको निर्माण हुँदैछ भन्दै हुनुहुन्थ्यो अघि त मैले पनि छासै त्यही कुरा यसो हामी जस्तो मान्छेहरूले पनि लेखेको यसो लेखहरू तपाईँहरूले दिनुहुन्छ कि होइन सान्दिवा तपाईँले हामीलाई डाइरेक्ट पठाइदिनुहोस् न मेरो मेरो चाहिँ लेख्नु हुने म यसो अप्ठ्यारो हुन्छ त्यो लेखेको मलाई पठाउनुहोस् म उहाँले पठाइदिन्छु ए वाट्सएपमा पठाइदिनुहोस् होइन म उहाँलाई फेरि उसो पठाइदिन्छु नि भइहाल्छ नि त्यसो गऱ्यो भने नभए सानो फेरि एउटा सानो मिस्टेक भयो भने इमेल जाँदैन नि त त्यसपछि उहाँले तपाईँलाई सोझै पठाउनुहुन्छ नि हजुर हुन्छ त्यसो भने मैले यसो एक दुईवटा यसो लेखेको छु तपाईँहरूले यसो मूल्याङ्कन गरेर तपाईँहरूले कसरी राख्ने गर्नु भएको छ यसो मूल्याङ्कन गरेर समितिहरू होला तपाईँहरूको विज्ञहरू हुनुहुन्छ होला होइन उहाँहरूले के कस्तो गर्नुहुन्छ यसरी गरिदिनुहोस् न तपाईँ म विश्व शान्तिवालाई सेयर गर्छु उहाँले तपाईँलाई सेयर गर्छ हुन्छ ल म हाम्रो रविन शान्तिवालाई अग्रिम बधाई दिन्छु है तपाईँको बान्तवा एकदमै राम्रो छ मलाई त्यो एकदमै थाहा छ स्ट्यान्डर्डको छ क्यानाडामा पनि हाम्रो भाषा बोल्दो रहेछ है उहाँहरू बोल्नु हुँदो रहेछ त्यही त बाहिरै बसेर पनि पहिचान भाषा संस्कारहरू बिर्सेको छैन रहेछ भनेर बडा खुसी लागिरहेछ हौ बेबी सर तपाईँलाई एउटा कुरा चाहिँ आज प्रष्टै भयो भारती नानाले पनि भन्नुभयो यो यसको प्रचार प्रसार चाहिँ साह्रै कम भएको छ है तपाईँहरूको यस्तो मेहनत गरेको फल जुन चाहिँ छ त्यसको प्रचार प्रसार चाहिँ एकदमै लागि पर्नुपर्छ अब यसको पछाडि चाहिँ पछि हट्ने कुरै छैन हाम्रोबाट चाहिँ अब कोसिस चाहिँ छ है तर अब बाहिरको हामीले कन्ट्याक्ट नम्बरहरू पाएको छैन हो त्यसले गर्दाखेरि अब त्यसलाई हामी कन्टिन्यू तर कन्ट्याक्ट नम्बरै नपाएपछि हो नेटवर्किङ हुनु पर्यो नि त नेटवर्किङ नभएर आज कोरियाबाट पनि आउनु पर्ने उहाँ आउनु भएन नत्र राम्रो हुन्थ्यो म उहाँसँग पनि कुरा गर्छु है अनि शान्तिवालाई विश्व शान्तिवालाई यो टाइम एन्ड अगेन है तपाईँले राखिदिनु हुन्छ सर हुन्छ भाषा जाति हुन्छ मनमा बाँच्ने के भन्छ रङ रूपमै बाँच्नु चाहनेहरू उहाँहरू दिनु होला हामी यसरी नै तपाईँकै मार्फतबाट मात्रै हजुर हाम्रोबाट चाहिँ अब कन्ट्याक्ट नम्बर छैन हुन्छ सर हेलो हजुर मेरो कुरा सुन्नुहोस् भन्नुहोस् न सर हजुर मध्ये आला हामी भयो भने तपाईँको लेखहरू हामीले कुन स्टाइलमा लगाउन पाठ्यक्रम हामीलाई अलिकति भोइस तपाईँको लेख उचित छ हो लगाउन मिल्छ हामी हेलो अहिले सुन्नुहुँदैछ अझै नजिक आउनुहोस् न सुन्नुहुँदैछ अहिले अहिले चाहिँ सुन्यौँ
रबिन शान्तिवाले जुन चाहिँ लेख्नु भएको लेखहरू छ नि उहाँले पठाउनु हामी उहाँको लेखहरू नेटवर्क निकै कमजोर छ। नेटवर्क पुरा कमजोर उहाँले जस मैले बुझे अनुसार चाहिँ रबिन शान्तिवाको लेख चाहिँ पाठ्यक्रममा राखिदिन्छु भन्नुभयो। हजुर सुन्दैछु साथीमा। नेटवर्क खोजी अलिक सुनिएन सर, सुनिएन सर। हेलो सुन्नुभयो सर? अलिक राम्रो सुन्यो सर। अलिकति म नेटवर्क भएको दौड्दैछु सर साथीमा। अनि तपाईँले रबिन शान्तिवाले लेख्नु भएको लेखहरू छन् जति हजुर अनि हामीमा आयो तपाईँले पठाउनु भएपछि हामीमा आएपछि त्यो लेखहरू पढेर चाहिँ कुन क्लासमा कुन स्तरमा हामीले लाउन सकिन्छ हामी त्यो पनि लगाइदिन्छौँ नि। हजुर हुन्छ सन्देवा अलङ्गे सन्देवा सुन्नुहुँदैछ? हजुर सर, सुन्यो सर। अनि विश्व शान्तिवालाई अब यो विश्व शान्तिवा र रबिन शान्तिवालाई त्यो मेरो एउटा राई भाषाको उपन्यास छ। उपन्यास राई भाषामै लेखिएको बान्तवामा। तपाईँलाई यो कसरी पठाइदिउँ भनेर सोच्दैछु। तपाईँले पनि पढेर मनन चिन्तन गरिदिनुहुन्छ कि भन्ने आशा जिज्ञासा राखेको छु। हुन्छ सर, म मेरो एड्रेस पठाउँछु नि हाम्रो बिबी सरको मार्फत है। तपाईँको नम्बर हजुर वाट्सएपमा छ कि छैन पनि? वाट्सएपमा हुनुहुन्छ भने वाट्सएपमा म सोझै पठाउँला होइन, गरौँला नि त्यो। हजुर वाट्सएप सेयर गर्नुपर्छ होला सान्दिवा? हजुर वाट्सएपमा नम्बर त्यो च्याटमा हालिदिनु भए पनि हुन्छ, नत्र भने म कि प्रभात शान्तिवा कि बिबी शान्तिवाबाट लिन्छु नि नम्बर। नुनु शान्तिवा। हुन्छ सर, हुन्छ नि त। अब निकै यहाँ त रात पनि परिसक्यो, 11 बज्नु आँट्यो सर। अब भोलि फेरि अर्को वेबिनार छ। आज चाहिँ यहाँनिर समापन गरौँ होला। अनि एउटा अन्तिम कुरा, यसलाई मैले सञ्जालमा यो रेकर्डिङ सञ्जालमा रेकर्डिङमा हाल्दाखेरि केही आपत्ति छैन होला कसैको होइन? मलाई चाहिँ हाल्नु मन छ यो चाहिँ। छैन त्यस्तो के नराम्रो कुरा छैन। रबिन शान्तिवाको पनि अनुमति छ होला होइन? हुन्छ भन्दाखेरि के हामी नराम्रो कुरा गरेको छैन। हुन्छ सर, हुन्छ सर। जोडतोडले नै पो हाल्नुपर्छ। ल बिबी सर हालेँ है मैले सञ्जालमा। हस् हुन्छ, प्रभात सर हालेँ मैले यसलाई सञ्जालमा है। हस् हुन्छ, ल हुन्छ, आसिन्छ नि सर। अलङ्गे